आजको सेसनमा हामीले प्रोटोकलको बारेमा हेर्दैछौँ। आज हामी कति दिनमा छौँ एन प्लसको ग्यापलाई छोडेर? नौ कि दस दिनमा? टेन डे पुग्यौँ, नाइन त अस्ति भएको थियो जस्तो लाग्छ त। दसौँ दिनमा छौँ है एन प्लसको टपिकलाई लिएर दस दिनसम्म पुगिसक्यौँ भने धेरै ठुलो कुरा हो है। यही कुराहरूलाई हामीले युडेमी सुडेमी राख्नु भने सबैभन्दा लामो सिरिज पनि हुन सक्थ्यो, बुझ्यौ नि? ठिक छ, केही छैन। अब अझै धेरै कुराहरू कोसिस गर्छु तिमीहरूलाई, तिमीहरूलाई पढाउने भन्दा पनि कसरी पढ्ने र कस्तो फ्लोमा पढ्दाखेरि चाहिँ मान्छेले प्रोफेसनल बनिन्छ, बुझ्यौ नि? त्यो कुरा तिमीहरूले ध्यान दिने र आफ्नो रुटिन छ नि पढाइको, रुटिन एउटा सिस्टम, त्यो सिस्टम तिमीहरूले पक्कै पनि फिक्स गरिसक्यो होला। त्यो रुटिन फिक्स गर्नलाई अरू तिमीहरूको ह्याबिटले, तिमीहरूको आफ्नो पर्सनल बिहेभियर हुन्छ नि त, आफ्नो सिस्टम, तिमीहरूको आफ्नो कल्चर चलिरहेको छ नि त, पर्सनल कल्चर, त्यो कल्चरले दुःख दिएको छ कि भनेर मैले त्यसमा एक्स्ट्रा इफोर्ट पनि लगाएँ। जस्तै मेडिटेसनको कुराहरू, स्ट्रेस म्यानेजमेन्टको कुराहरू भने तिमीहरूलाई, त्यो पनि सिकाएँ है। त्यसलाई रेगुलर गरिराख्यो दुई तिन महिना भने तिमीहरूको पढाइको कुरालाई धेरै नै बुस्ट गर्छ। तिमीहरूको लागि आइटीमा चाहिँ केही इम्पोसिबल छैन संसारमा है। जतिवटै डिग्री, जतिवटै पिएचडी गरे पनि इम्पोसिबल छैन। त्यो मेथड पनि मैले तिमीहरूलाई सिकाएँ। कुनै बेलामा टप लेभलको मान्छेहरू भेट्दाखेरि के गर्छौ भन्दाखेरि, म त म्युजिक हो, पढ्छु पाँच सात घन्टा म म्युजिकमा भुलिन्छु भन्छ है। अर्कोलाई सोध्छ के गर्छौ भन्दा यसरी म गाउँछु भन्छ। अर्कोलाई के गर्छ, म बास्केटबल खेल्छु यति घन्टा भन्छ। अर्कोलाई के गर्छु, म यति यति गेम खेल्छु, यस्तो गर्छु भन्छ। अर्कोलाई सोध्छ, अर्कोलाई ल म त प्रोग्रामर हो तर फेरि नेटवर्क इन्जिनियर पनि हो भन्छ होइन। भनेपछि उसले कोडिङ गरेर आफ्नो माइन्डलाई होइन, आफ्नो स्ट्रेसलाई म्यानेज गर्छ। अनि अन्तिममा आफैले सोध्छ म के गर्छु, म त केही पनि गर्दिनँ होइन, त्यस्तो फिल गर्छौ क्या तिमीहरू होइन। त्यो समय पनि आउँछ, त्यस्तो फिल नहोस् भनेर मैले चाहिँ तिमीहरूलाई बुझिने भाषामा है, बाहिर गएर 30-40 हजार खर्च गरेर नपरोस् यस्तो कुराको लागि भनेर मैले जानेको आफ्नो एक्सपिरियन्सहरू, 8-9 वर्षको एक्सपिरियन्सहरू तिमीहरूलाई सेयर गरेँ है। कतिलाई डाइजेस्ट भयो, कतिलाई डाइजेस्ट भएन, मलाई पनि डाइजेस्ट हुँदैन थियो कुनै समयमा यस्तो कुराहरू, यताउता साइन्टिफिक भनी हिँड्थेँ म पनि होइन। जब त्यो फेजमा पुग्यो नि र इमिडिएटली त्यसको आउटपुट देखेपछि मलाई पनि विश्वास लाग्न थाल्यो कि त्यति इजिली विश्वास गर्ने मान्छे म पनि होइन। तर फ्याक्ट कुरा, आफ्नो लाइफसँग, आफ्नो ग्रोथसँग जोडिएपछि त्यो मिठो लागोस् नलागोस्, मन परोस् नपरोस्, गर्नुपर्छ। किनभने एकचोटि ग्रोथ, एकचोटि फ्लो बिग्रिएपछि मान्छे फेरि ट्युनिङ लिनलाई गाह्रो पर्छ, त्यही हो कि। तर त्यतापट्टिबाट पनि मैले सकेसम्म फोर्स गरिरहेको छु, इफोर्ट लगाइरहेको छु। तिमीहरूले त्यसलाई कसरी लिएको छौ, धेरैजनाले चाहिँ चेन्जेसहरू पनि सेयरहरू गर्दै हुनुहुन्छ, मलाई इनबक्स गर्दै हुनुहुन्छ होइन, यस्तो गरिरहेको छु, यत्तिको इम्प्याक्ट परिरहेछ भनेर भन्दै हुनुहुन्छ। त्यसले चाहिँ म उनीहरूको अबको 50 वर्षको लाइफमा, अब यो मान्छेले अबको 2-3 वर्षमा के गर्छ भन्ने कुरा मैले अहिले नै क्यालकुलेसन गर्न थालिसकेँ। उनीहरूलाई देखेर थाहा भइहाल्छ कि, इमिडिएटली थाहा हुन्छ। अहिले तपाईँहरूले जे गर्नुहुन्छ तुरुन्तै आउटपुट आउँछ कि, त्यति इफेक्टिभ हुन्छ अहिले। अब यही कुरा 5 वर्ष पछाडि गर्नुभयो भने नियरली इम्पोसिबल हुन थाल्छ कि, तिमीहरू धेरै कुरादेखि डिस्ट्र्याक्ट हुँदै जान्छौ अनि सबैतिर हात हालिरहेको हुन्छ नि त लाइफमा। सबै कुरा फेल हुँदै गएपछि कुनै कुराले इम्प्याक्ट देखाउँदैन। तर अहिले हो तिमीहरूले राम्रो एउटा राइट ह्याबिट बनाउने, राम्ररी अगाडि बढ्ने एउटा सिस्टम, तिमीहरूको आफ्नो सिस्टम चाहिँ बनाउनुपर्छ। पढ्ने कुराहरू भयो, मेटेरियलहरू देखिहाल्यो होइन, त्यसरी पढ्ने हो। अहिले मैले धेरै मेटेरियल हालेको छ नि त्यहाँ, तिमीहरू पागल हुन्छ भनेर, यति मेटेरियलहरू छ, यति धेरै कुराहरू छ। र अहिले स्पेसली मैले जाबिक्स अनि क्याक्टी वायरस्याक एनम्याप अरू नेटवर्क मोनिटरिङको नेग्युएस यस्तो टपिकहरूमा मैले स्पेसली मेटेरियलहरू कलेक्सन गरिरहेको छु। र नेपालको कन्टेक्स्टमा माइक्रोटिक फोर्टिनेट फायरवल, दुईवटा फायरवल अहिलेको मार्केट होल्ड गरेको यिनीहरूले नै हो।
यो फायरवलहरूको स्पेसल मेटेरियलहरू तिमीहरूलाई कलेक्सन गर्दैछु म है। यहाँ हामी क्लासभित्र भएको एक दुईजना भाइहरूले धेरै हेल्प गर्नुभएको छ, त्यो मेटेरियल कलेक्सन गर्दैछौँ। यो पछाडि यो पढ्ने, यो पछाडि यो पढ्ने, यतिवटा गर्दाखेरि यति पैसा कमिन्छ भनेर म अब ठ्याक्कै रिटर्न ग्यारेन्टीवालै बनाएर दिन्छु क्या। र पढ्न पनि त्यसरी नै पढ्छु भन्ने मान्छेलाई साइन गराएर मात्रै मेटेरियल दिन्छ, त्यत्तिकै बाँड्दिनँ मेटेरियल, भ्यालु नहुँदो रहेछ। यो पछाडि यो पढ यो पछाडि यो पढ भनेर ठ्याक भन्नु पऱ्यो कि। त्यो तरिकाले मेटेरियल पनि त्यसरी दिने, गाइडलाइन्स पनि त्यसरी गर्ने, त्यो अप्रोचमा गयो भने चाहिँ तिमीहरूलाई पनि कन्फिडेन्स बढ्छ नि त। तिमीहरू सँगैको भाइ बहिनीहरू त्यही बुट बलको तिमीहरू जस्तै हो, बुट क्याम्प लिइरहेछ त, 7-8 घन्टा पढाइरहेछ, कसैले पिएचपी पढाउने होइन, कसैले वर्ड प्रेस पढाउने, कसैले जाभा पढाउने, कसैले नेटवर्किङ पढाउने, कसैले लिनक्स पढाउने हुँदो रहेछ त। मैले पढाउँदा हुन्छ, तिमीहरूले पढाउनु हुँदैन हुन्छ नि। तिमीहरूले अहिलेको समयमा त्यसरी आफूसँगैको साथीहरू अझै आफूको दाई आफ्नो दाइ दिदी सरहरू अगाडि राखेर प्र्याक्टिकल बुट क्याम्प दिनु भनेको नि, त्यो इम्पोसिबल थिङ्सलाई तिमीहरूले आँखाकै अगाडि पोसिबल बनाएको हो कि। वास्तवमा एकदम ठुलो ड्रिम हो, धेरै ठुलो ड्रिम हो क्या, त्यो सबै प्रोफेसनहरूको ड्रिम हो कि। ट्रेनरले पढाउँछ, छोडेर जान्छ, भोलि चिन्दैन, ट्रेनरलाई रेस्पेक्ट पनि गर्दैन, किन गरोस्, उसले पढाउँछ, नलेज दिन्छ, तर कहाँबाट कसरी पढ्ने भन्ने कुरा सिकाउँदैन। अनि त्यहाँ ग्याप राख्छ, ट्रेनर र स्टुडेन्ट बिचमा ग्याप राखेपछि त्यो एकदम पोइजनस हुन्छ कि। एकअर्कामा रेस्पेक्ट हुँदैन, टिम वर्क पनि हुँदैन, र त्यसले केही पनि गर्दैन। त्यो स्टुडेन्ट पढ्छ, ठुलो मान्छे हुन्छ, उसले कसैलाई केही गर्दैन। तर अब तिमीहरूले त ठुलो भएपछि त अबको एक वर्षभित्रमा त धेरै ठुलो चेन्जेस ल्याउनुपर्छ नेपालमा, आइटीमा त धेरै ठुलो चेन्जेस ल्याउनुपर्छ, त्यो तिमीहरूले सक्छौ पनि। मेटेरियलको लागि, गाइडलाइन्सको लागि म छु, विश्वको कुन इन्जिनियरभन्दा अगाडि बढ्नुपर्छ त्यो लेभलमा पुऱ्याउन म रेडी छु, र म गर्छु पनि प्र्याक्टिकल्ली। तर तिमीहरूले हार्डवर्क गर्नु पऱ्यो नि होइन, गोरुगाडा थाहा छ नि, अगाडिबाट तानिया ताने कि, एटलिस्ट तिमीहरू त चक्का त भइदिनु पऱ्यो नि, पछाडिको गुडिदिनु त पऱ्यो, तिमीहरू त चक्कै फुस्काइदिन्छौ, म घिसारेको घिसारे छु कि एक्लै, त्यसरी त भएन नि। एटलिस्ट सपोर्टिभ त हुनु पऱ्यो आफ्नो लाइफको लागि, तिमीहरूको पर्सनल ग्रोथ त हुनु पऱ्यो नि। टिमवर्क गर्न नजाने पनि पहिले सिक्छौ, कन्फिडेन्स बढ्छ, कन्फिडेन्स बढेपछि आफैसँग मोटिभेट हुन्छौ, साथीको अगाडि धेरै युनिक फिल गर्छौ, अनि त्यो भइसकेको पछाडि तिमीहरूको फ्लो नै अलग हुन्छ क्या लाइफको। त्यहाँ हो पाउँछ नि त, स्किलले सबै कुरा दिन्छ क्या। तर त्यो स्किल पाउनको लागि त मैले मात्रै जबरजस्ती गरेर हुँदैन, म त पढाइदिन्छु तिमीहरूलाई 15 घन्टा, ठुलो कुरा भएन, तर त्यसले मात्रै भएन नि त, तिमीहरू आफैले प्र्याक्टिकल्ली गर्नु पऱ्यो, एउटा कुरालाई 6-7 चोटि गर्नु पऱ्यो, एकचोटिमा होइन आइटीमा। यति कन्फिडेन्स बनाउनु पऱ्यो, यति राम्ररी प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले, कुनै पनि प्रोफेसनल तिमीहरूको अगाडि उभिँदाखेरि तिमीहरूले म जुनियर भनेर त्यस्तो फिल गराउनै हुँदैन क्या उसलाई, बुझ्यौ नि। हो त्यही भएर अहिलेदेखि तिमीहरूले राम्ररी त्यो हेर, भिडियोहरू हेर, मैले दिएको मेटेरियलहरू ए प्लसको राम्ररी हेर, एन प्लसको हेर होइन, मैले व्हाट्सएपमा पनि सिफ्ट गरिसकेको छु तिमीहरूलाई अल्टरनेटिभ, अब फेसबुक नै चलाउनु पर्छ भन्ने छैन, टेलिग्राम छ है, त्यहाँ राम्रो डिस्कसनहरू भइरहेछ, धेरैजनाले क्वेसनहरू सोध्छ, क्वेसन एन्सरहरू भइरहेछ, एउटा राम्रो भाइब्स आएको छ कि त्यहाँ, त्यो चाहिँ हुनु पऱ्यो। तिमीहरूलाई आएन भने चुप लगाएर बस्छ, त्यस्तरी हुँदैन, सोध्ने क्या, तिमीहरू सोध्छौ मेरो क्वेसनै मिलेन होला, मैले सोद्धा के भन्ला होइन, लाज हुन्छ होला भन्छ, त्यस्तो होइन कि, जेसुकै सोध्न पाइन्छ क्या त्यो टपिकसँग रिलेटेड चाहिँ। म अर्को कन्सेप्ट पनि सोचिरहेको छु कि, आस्क मी एनिथिङ भन्ने एउटा टेक्नोलोजीको, त्यसमा चाहिँ मैले होइन, तिमीहरू पढिसकेको स्टुडेन्टलाई राख्छु अनलाइनमा, देशभरिबाट क्वेसन गर्न लाउँछु, तिमीहरूले एन्सर दिन्छौ क्या, कति आनन्द हुन्छ, बा खतरा होइन त त्यो होइन, त्यो कन्सेप्ट गर्नुपर्छ कि। अब प्रायः क्वेसन त तिमीहरू आफै म्यानेज गरिहाल्छौ होइन, सिसिसी यो एन प्लस र सिसिएनए गरेकोले त अलमोस्ट म ग्यारेन्टी दिन्छु 90% क्वेसनहरू तिमीहरू नै रिजल्भ गरिदिन्छौ है, त्यसको प्रोफेसनलले सोधे पनि रिजल्भ गरिदिन्छ, बाँकी रहेको क्वेसन मैले गर्छु, राम्रो हुन्छ नि त होइन। त्यत्तिकै फेसबुकमा युट्युबमा वाइयात लाइभ गर्नुभन्दा होइन, एउटा टेक्नोलोजीसँग कोर टपिकसँग रिलेटेड भएर क्वेसन एन्सर गऱ्यो भने त एउटा रियल टाइम हुन्छ नि त, इन्ट्रेस्ट हुन्छ नि त सबैमा, त्यो पनि गराउन सकिन्छ। यो एन प्लसको पनि हामीले लगभग 7-8 महिना अगाडिदेखि सोचेको हो,
एउटा 20 घण्टाको हामीले फ्री एन प्लसको प्री सिसिएनएको बुट क्याम्प पनि गऱ्यौँ. त्यहाँ आउने स्टुडेन्टहरू अहिले राम्रो राम्रो कम्पनीमा पुगिसकेका छन् कि, जस्तो त्यति मात्रै पढेको उनीहरूले 20 घन्टाको पढेको, त्यसको रेकर्ड मैले हालिदिएको छु. त्यो फ्री भएर मैले रेकर्ड हालिदिएको खासमा, अनि हल्ला भए पनि राम्रै छ, त्यो इफेक्टिभ छ. र त्यो पढ्ने भाइ बहिनीहरू अहिले म कम्पनीमा छु, मलाई हेल्प भयो धेरै भनेर फिडब्याक दिनुहुन्छ. त्यति बेला त बुझेन नि, अहिले कम्पनीमा गएपछि फिल भयो कि, मैले भन्ने कुरा ठ्याक्कै त्यही विकृति देख्यो होइन, त्यही दशा देख्यो नि त कम्पनीमा. अनि उसले अब मेरो लाइफ यस्तै हो कि, आफ्नो कालो दिन आएको हो कि भन्ने खालको त सोध्छ नि मान्छेले, सोध्छ कि सोध्दैन हो. त्यो कुराहरू त्यहाँ सिङ्क्रोनाइज भयो कि, हाम्रो बुट क्याम्पमा गरेको कन्भर्सेसनसँग ठ्याक्कै उसको रियल लाइफमा मिल्यो. मिलेपछि उसले अनि कम्युनिकेसन गरेर धेरै राम्रो हुँदैछ, एकदम फाइदा गऱ्यो, हामी हेल्प गर्दैछौँ इन्डाइरेक्टली भनेर. त्यही भएर दिनमा केही नभए पनि 50-60 नयाँ भाइ बहिनीहरू आइरहेको हुन्छ. त्यो सबै रिफरेन्सबाटै आएको हो कि, मेटेरियलहरू दिन्छु, यसरी पढ भन्छु, ग्रुपमा हालिदिन्छु. त्यही त हो, तिमीहरूले म्यानेज गर्नुपर्छ, म सबै ग्रुपमा हालिदिँदै जान्छु तिमीहरूलाई, त्यहाँभित्र गएपछि तिमीहरूले ह्यान्डल गर्ने हो. सबै कुरा त मैले गर्न सक्दिनँ, तिमीहरूले गर्नुपर्छ. यो कल्चरलाई चाहिँ ट्रान्सफर गर्दै लानुपर्छ तिमीहरूमा. तिमीहरूले नयाँ भाइ बहिनीलाई त गर्छौ नि, तिमीहरू त खत्रै भइसक्यो क्या त्यो 11-12 पढ्ने भाइ बहिनी भाइ बहिनीको लागि त. जसले ब्याचलर सक्यो, जसले मास्टर सक्यो, जसलाई प्रोफेसनल सर्टिफिकेसनको पाठ थाहा छ नि, उनीहरूलाई तिमीहरूले 15 दिन त नयाँ कुरा सिकाइदिन्छ राखेर, टेक्निकल कुरा त ठुलो कुरा हो नि त. म त्यसरी यता एकाडेमिक मात्रै नभइकन प्रोफेसनल लाइफमा पनि अगाडि बढ्नुपर्छ. तिमीहरूको अपडेटहरू भन्दैछु धेरैजनाले, के पढ्यो 7 दिनमा भन्दाखेरि धेरैजनाले रिप्लाई पनि दिइरहेछ, कतिजनाले रिप्लाई दिएको छैन. मैले तिनीहरूलाई निकाल्नुपर्छ ग्रुपबाट है, किनभने युजलेस मान्छेलाई राखेर काम छैन. धेरै बिरालो भयो भने मुसा मार्दैन, आफै लडाइँ गर्न थाल्छ, हो कि होइन? त्यहाँ सिन गर्दै बस्दै बस गरिरहेछ धेरैजनाले, म सिधा निकालिदिन्छु त्यहाँबाट. एउटा ग्रुपबाट त निकाल, त्यो ग्रुप युजलेस नै भइसक्यो, देखिहाल्यो होइन? हो, त्यसरी यो ग्रुपलाई पनि युजलेस गरेर अर्को ग्रुप बनाउँछु फेरि. मलाई थाहा छ अन्तिममा 25% विद्यार्थी मात्रै त्यो लायक निक्लिन्छ क्या अगाडि जानको लागि. र मलाई थाहा भइसकेको हुन्छ तिमीहरूले हार्डवर्क गर्दाखेरि तिमीहरूको सबै कुराहरू हेरिरहेको हुन्छु, म रिप्लाई नगरे पनि हेरिरहेको हुन्छु को मान्छेले के टेक्नोलोजी पढ्दा ठिक हुन्छ, उसको क्वेसनहरू हेर्छु नि त म होइन. क्वेसन ठिक गर्यो गरेन, ऊ ट्यालेन्ट छ छैन त्योसँग मतलब भएन कि, ऊभित्रमा के चाहिँ छ त इन्ट्रेस्ट, उसको खास क्रेज के छ, त्यो कुरा हेरेर मैले तिमी यसो गर भनेर म भनिदिन्छु. जस्तै एकजना तिमीहरूको दाई भर्खर सिसिएनए सकेको, म सिसिएनबी राउटिङ दिन्छु भने, पैसा कलेक्सन गरिसक्यो, मैले नदेऊ भने किन भन्यो, मैले उसलाई 25 उसको म्याप बनाएर देखाएँ कि, यसो गऱ्यो भने यसो हुन्छ, यसो गऱ्यो भने यसो हुन्छ, यो गऱ्यो भने यति पैसा कमिन्छ, चोइस गर भने मैले यही गर्छु भने, ल अब बुझ्यो नि मैले किन नगरेको भनेको. उसले ठ्याक्क आफ्नो स्विच गरेँ कि फिल्डलाई, मैले उसलाई ल गर भनिदिएको भए उसको पैसा डुब्थ्यो, सर्टिफाइड हुन्थ्यो तर उसको पैसा डुब्थ्यो कि, 40-50 खत्तम हुन्थ्यो. त्यही कुरा राम्रो ठाउँमा इन्भेस्ट गऱ्यो भने त उसको प्रोफाइल खतरा हुन्छ नि त. त्यस्तो कुराहरू हुन्छ सानो सानो. अब जब पाउने बेलामा मैले यस्तो कम्पनीमा जब पाएँ, मैले के पढ्ने, भोलि इन्टरभ्यू छ, अब आजको आज केही हुन्छ र, तर म फोकस गर्छु नि त यो कम्पनीमा यस्तो बोल्ने है गएर, यो प्रोफाइलको लागि, यो इन्टरभ्यूको लागि तिमीले यो कुरा चाहिँ भन्ने. उसले नसोध्यो भने लास्टमा भनिदियो अरे उठेर हिँड्ने, बुझ्यौ नि, यो कुरा भन्ने भनेपछि उसले त्यस्तो कसैले भन्दै भन्दैन जुन कुरा तिमीहरूले बोलेर आउँछौ. तिमीहरूलाई सेलेक्ट गर्नै पर्छ क्या, त्यहाँ बाध्यता हो, किनभने तिमीहरू जस्तो फाउन्डेसन पढेर कोही जाँदै जाँदैन म लेखिदिन्छु. नेपालमा त्यस्तो कोही स्टुडेन्ट छैन जसले फाउन्डेसन पढेर जान्छ, त्यो हिन्दी भिडियोहरू अलिअलि हेर्छ, बुकहरू हेर्छ माथि माथि होइन, जान्छ गुगलबाट हेर्छ जान्छ, फाउन्डेसन थाहा हुन्छ त. त्यही भएर सानो सानो कुराहरू गाइडलाइन्स भनेको धेरै गाह्रो हो कि. म कति समयमा आज पनि गाडीमा आउँदा आउँदै मैले 4-5 रिप्लाईहरू गरिदिएँ होइन, यसो गर यसो गर भनेर. त्यस्तै हो कि, अब बिरामी हुँदा पनि रिप्लाई दिनुपर्छ कि, कम्प्लेक्स छ नि गाइडलाइन्स भनेको, धेरै कम्प्लेक्स छ कि. अब उसलाई औषधि दिइरहेको हुन्छ, छोडिदियो भने त गाह्रो हुन्छ नि, त्यस्तो छ कि. त्यही भएर म त तिमीहरूलाई टाइम दिन्छु, त्यसको लागि मलाई केही पनि चाहिँदैन तिमीहरूबाट. तिमीहरूले त आफूले त पर्सनल ग्रोथ गर्नु पऱ्यो नि, नभए त यतिकै बित्छ, हेर कति वर्ष बितिसक्यो होइन. यो त 10 गर्ने बित्तिकै पढ्ने हो क्या यो कुराहरू खासमा. तर यो भन्दाखेरि अहिले पनि मान्छेले हामीलाई मूर्ख भन्छ,
भनिरहेछ नेपालमा, प्रोफेसनलले हामीलाई मूर्ख भनिरहेछ, तर अबको 10 वर्ष पछाडि टिक्नु पऱ्यो नि तिनीहरू फिल्डमा, तिमीहरूको अगाडि टिक्नु सक्नु सक्छ त कोही? टिक्नै सक्दैन नि। चोरेको सर्टिफिकेट मान्छ तिमीहरूले? चिज चोराएर पास गरेको मान्छे मान्छ तिमीहरूले? हेन्डसन हुनु पऱ्यो नि। त्यही भएर तिमीहरूले तिमीहरूसँग जुन मैले भनेको फ्लोमा तिमीहरू अगाडि बढ्यो भने प्र्याक्टिस हो क्या यो पनि, त्यो फ्लोमा प्र्याक्टिस गर्दै जाऊ, एक दिन राम्ररी त्यो बस्छ क्या फ्लो, ह्याबिट नै हुन्छ। तिमीहरूसँग कोही पनि टिक्न सक्दैन, अनि तिमीहरूले पनि त म्यानेजरलाई राखेर पढाउने त हो नि फेरि, भनेन र अस्ति इभिनिङमा भाइहरूले एक दुईजना आएको थियो नि इभिनिङमा थियो कि थियो नि तिमीहरू भन्यो नि, त्यत्रो पढाइ डिस्कनेक्ट भएर त त्यति राम्रो ग्रोथ गरिरहेछ, कस्तो मजा आयो होइन सुन्दाखेरि हो कि होइन? हो त्यो तिमीहरूसँग सबैसँग त्यो क्यापेसिटी छ, तिमीहरूले प्रत्येकले ग्रुपमा एकदम रेस्पोन्सिभ हुने, इररहरूलाई स्क्रिनसट गर्ने, सोध्ने, सानो सानो डाउट्सहरू सोध्ने, भोइस गर्ने, मैले यो बुझिनँ भनेर म्यासेज गर्ने होइन, मोबाइल नचलाउने, ल्यापटपमै खोल्ने, ब्राउजरमा खोल्ने, त्यहीँबाट भोइसहरू गर्ने, टेलिग्राममा, वाट्सएपमा, म्यासेन्जरमा त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तिमीहरूले 3-4 महिना हार्ड वर्क गऱ्यो भने जहाँ पनि बिग्छौ कि, केही भएन लाइफमा, केही भएन, केही डिजास्टर आइहाल्यो भने पनि ब्याकअप चाहिन्छ, चाहिँदैन कि पढाइ छाड्ने, जागिर खान सक्नु पऱ्यो नि तुरुन्तै, जहाँ गए पनि तँ युजलेस होस् भनेर भन्नु नपरोस् कि कसैले, त्यस्तो नहोस्, जताततै रिफरेन्स छ, काहीँ न काहीँ त मान्छे लाग्छ नि त, त्यो कुरा हो। आज हामी प्रोटोकलको बारेमा, हुन त यो बेसिक टपिक हो तर यो टपिक त्यतिको पढाउनै सकिन्न, ओएसआईको फाउन्डेसन थाहा हुनु पऱ्यो, टिसिपी युडिपीको डिफरेन्स थाहा हुनु पऱ्यो होइन, त्यही भएर मैले ओएसआई ओएसआई भनेर तिमीहरूलाई 7 चोटि सोधिसकेँ आजसम्म है, ओएसआई पढ्यो भनेर। अब म तिमीहरूलाई केही कुराहरू भन्छु, सिधै एसएसएस पढाउँदिनँ, पहिले म तिमीहरूलाई एचटिटिपीबाट सुरु गर्छु। अब एचटिटिपी भनेको के हो फुल फर्म भन त, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। यसले के काम गर्छ, वेब पेज क्यारी गर्छ, वेब पेजभित्रको टेक्स्ट क्यारी गर्छ, भिडियो पनि हुनसक्छ, अहिले इमेज पनि हुनसक्छ, तर नर्मली के को लागि डिजाइन गरेको यो, वेब पेज सर्भरदेखि क्लाइन्टसम्म ट्रान्सफर गर्नको लागि होइन, त्यसमा फर्म हुनसक्छ होइन, फर्महरू भरेर सब्मिट गर्छौँ, डाटाहरू जान्छ सर्भरमा, त्यो क्यारी गर्ने प्रोटोकल छ होइन, त्यो सबै कुराहरू ह्यान्डल गर्ने प्रोटोकल के हो त एचटिटिपी, त्यसको लागि बनाइएको हो। अब यसमा अहिले च्याटिङ गर्ने बनाउनु भयो होला, अथवा नयाँ इन्टिग्रेसन गर्नुभयो होला, नयाँ एपिआई हाल्नुभयो होला होइन, यसको त फङ्सनहरू बढ्दै गयो नि होइन, यसको यसको जुन युटिलाइजेसन छ एकदम वाइड रेन्जमा गयो, तर खास चाहिँ यो www भन्छौँ नि, वर्ल्ड वाइड वेब हो, त्यो वेबसाइटभित्रको टेक्स्टलाई क्यारी गर्नको लागि, वेब पेजलाई क्यारी गर्नको लागि बनाइएको प्रोटोकल हो। फर्स्टमा त्यस्तो मिसन थियो, तर पछि गएर यसको चाहिँ वाइड रेन्ज हुँदै गयो युटिलाइजेसन, हो कि होइन? यो कुन प्रोटोकल फ्यामिलीमा पर्छ, टिसिपी कि युडिपी? टिसिपीमा पर्छ, किन? कनेक्सन ओरिएन्टेड हो यो। एचटिटिपीको कम्युनिकेसन, कुनै पनि कम्युनिकेसन हुनुभन्दा अगाडि पहिलो नम्बरमा के काम हुन्छ, थ्री वे ह्यान्डसेक हुन्छ, कुरा बुझ्यौ? ल, अब यो सबै प्रोटोकलको काम यो यति हो भनेर काम त सक्यो पढेर त, नर्मल्ली जहिले युज गरिरहेछ, तर यसको प्रोटोकलको भित्र प्याकेट लेभलको खोलेर हेर्नुपर्छ कि पर्दैन? पर्छ, त्यो कुरा तिमीहरूलाई सिकाउँदैछु। मैले वायरसार्क डाउनलोड गरेँ, वायरसार्क डाउनलोड गर्ने साइट भनेको wiresack.org, लेखेर राख्ने wiresack.org। यसको कमान्ड लाइन युटिलिटीलाई टी सार्क भन्छ, टी सार्क कमान्ड लाइनमा। अब wiresack.org धेरै छ, डेभलपमेन्ट टिममा जोइन गर्न सक्नुहुन्छ, प्रोजेक्टहरू छ, डेभलपर्स गाइडहरू छ, ब्राउजर्स ब्राउज द कोड छ, यो ओपन सोर्सको प्रोजेक्ट हो, धेरै ठुलो प्रोजेक्ट हो, सायद यति फ्रिक्वेन्टली अपडेट दिने कुनै पनि एप्लिकेसन छैन होला, दिनै पछि अपडेट दिइरहन्छ यसले वायरसार्कले। यसको खास काम चाहिँ एज अ नेटवर्क इन्जिनियर, एज अ सिस्टम एडमिनिस्ट्रेटर, सर्भर एडमिनिस्ट्रेटर हेर्दाखेरि चाहिँ
प्रोटोकल एनालाइजर भन्छ, प्रोटोकल मोनिटर गर्ने भन्छ। भनेको प्रोटोकल भित्र के छ त डाटा, त्यसको भित्रको स्ट्रक्चर के छ, होइन? एउटा डाक्टरले बडीलाई कसरी हेर्छ, एउटा फेसन डिजाइनरले कसरी हेर्छ, बाहिरी हेर्छ नि, अनि उसले ओभरभ्यू एउटा लुक्स हेर्छ, एक्सटर्नल लुक्स। तर डक्टरले त इन्टर्नल हेर्छ नि, हामीले पनि त्यो इन्टर्नली प्रत्येक प्रोटोकलको इन्टर्नल स्ट्रक्चर, प्रोटोकलले कसरी भारी बोकिरहेछ, होइन, डाटालाई कसरी क्यारी गरिरहेछ एक ठाउँदेखि अर्को ठाउँमा कसरी पुर्याइरहेछ, सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस भन्छ, त्यो सबै कुराहरू हेर्नु पऱ्यो भने हामीले प्रोटोकल एनालाइजर युज गर्छौँ। र वायरच्याकले चाहिँ रियल टाइममा जुन हाम्रो वायरबाट, वायरलेसबाट कम्युनिकेसन भइरहेको हुन्छ, सेन्ड गर्ने, रिसिभ गर्ने, होइन, इन्कमिङ, आउटगोइङ भनेर भन्छौँ हामी, त्यो ट्राफिकलाई खोलेर देखाइदिन्छ रिडेबल फर्मेटमा, र फर्मेटमा होइन, रिडेबल देखाउँछ, र फर्मेटमा त इन्कोडिङ होला, त्यसलाई हामीले रिड गर्न सक्ने फर्मेटमा देखाइदिन्छ। हो त फिचर वायरच्याकमा छ। अब ह्याकरले यही हाम्रो वायरलेस चलिरहेछ, यही डाटालाई क्याप्चर गर्यो भने ह्याकरले स्निफिङ भन्छ, ट्राफिक स्निफिङ भनेर, स्निफिङ भनेर भन्छ ह्याकरले। अब नेटवर्क इन्जिनियरले के भन्छ त, नेटवर्क इन्जिनियरले एट्याक पनि भन्दैन, नेटवर्क इन्जिनियरले के भन्छ भने प्रोटोकल एनालाइजर भन्छ है, ट्राफिक मोनिटरिङ पनि भन्न सक्छ है, त्यसरी भन्छ। ल, अब यसमा तपाईँहरूले 32 bit, 64 bit जुनसुकै इन्स्टल गरे पनि हुन्छ, होइन, अहिले त प्रायः सबै 64 bitको प्लेटफर्म छ, ओएसहरू 32 bitको इन्स्टल गर्नुभयो भने त्यो चाहिँ प्रोग्राम फाइल 32 bitको फोल्डरमा बस्छ, होइन, तपाईँले नर्मली प्रोग्राम फोल्डरमा गएर जेनरली बस्ने हो। ल, अनि यसमा म्याकको लागि डिएमजी भन्ने छ, म्याक ओएसको लागि है, सोर्स कोड पनि छ, डेभलपमेन्ट गर्न सक्नुहुन्छ यसलाई, कस्टमाइज गरेर आफ्नो कम्पनीको लागि युज गर्न सक्नुहुन्छ, र अरू धेरै डकुमेन्टेसन छ, यहाँ पढ्न सक्नुहुन्छ अनलाइन, सिङ्गल पेजमा, मल्टिपल पेजमा हेर्न सक्नुहुन्छ। मैले अहिले यो डाउनलोड गरिसकेँ, स्टेबल भर्जन 3.1 छ, अब दिनै पछि अपडेट भइरहेको हुन्छ, जेन अहिले 19 भयो, यहाँ 15 अपडेट रहेछ, मैले 64 bitको यसरी डाउनलोड गरिसकेँ, डाउनलोड गरेँ यहाँ वायरच्याक, म इन्स्टल गर्छु, हजुर, लिनक्सको लागि एपिटी गेट इन्स्टल वायरच्याक हान्दा पनि हुन्छ, र अलरेडी इन्स्टल हुन्छ कालीमा, ओपन सोर्सको टुल हो, एग्री, नेक्स्ट। अनि यहाँ इन्स्टल गर्दाखेरि टिसार कमान्ड लाइनमा पनि छ, प्लगइन एन्ड एक्सटेन्सन पनि छ, यहाँ धेरै कुराहरू दिएको छ, यहाँ तपाईँहरूले सिधै नेक्स्ट गर्दा हुन्छ, एन्ड्रोइड डम छ, एसएसएस डम छ, सिस्को डम छ, यस्तो कुराहरू गर्न सक्नुहुन्छ, युडिपी डम छ, के डम भनेको डाटालाई क्याप्चर गरेर राख्छौँ नि हामी त्यो र फर्मेटमा, त्यसलाई चाहिँ डम भनेर भन्छ, रियल टाइम त्यो स्ट्रिमिङ हुन्छ नि, गइरहेको आइरहेको डाटालाई क्याप्चर गरेर हामीले त्यसलाई स्टोर गर्छौँ नि एक ठाउँमा राख्छौँ, त्यसलाई डम गर्ने भनेर भन्छ कि, सबै चेक गरिदिए पनि हुन्छ, डेस्कटपमा पनि आइकन चाहियो, र एक्सटेन्सनहरू यिनी यो एक्सटेन्सन सपोर्ट गर्छ, पिक्याप, पिसिएपी पिक्याप फर्मेट हुन्छ, वायरच्याकले यो एडप्टरको, ल्यानको, केबल ल्यान, वायरलेस ल्यानको, ल्यान कार्डको जुन डाटा हुन्छ त्यसलाई क्याप्चर गरेर सेभ गर्दाखेरि एक्सटेन्सन चाहिँ पिसिएपी हुन्छ, र अरू सबै एक्सटेन्सन पनि सपोर्ट गर्छ, अहिले वर्ल्डको धेरै प्याकेट क्याप्चरिङ सफ्टवेयर छ, सबैको एक्सटेन्सन यसले सपोर्ट गर्छ, त्यसले डम गरेर राखेको डाटा, क्याप्चर गरेर राखेको डाटा यसमा हाल्यो भने रिड हुन्छ, यसले खोलिदिन्छ मजाले वायरच्याकले, प्याकेट क्याप्चरिङ सफ्टवेयर है यो। ल, नेक्स्ट गरेँ, यसले एनपी क्याप इन्स्टल गर्यो, यो प्याकेट क्याप्चरको ड्राइभर हो कि, अब मैले कसरी यो वायरच्याक युज गरेर कसरी यसको डाटा क्याप्चर गर्न सक्छु, ड्राइभर चाहियो चाहिएन, यो एडप्टरमै बसेर क्लोन गर्नु पऱ्यो नि त डाटालाई, यसरी क्लोन गर्नु पऱ्यो, डिले पनि आउनु भएन, तपाईँको ट्राफिकमा केही डिले आउँछ त, ढिलो हुँदैन, तर क्याप्चर गर्दै राख्छ रियल टाइम, यसले बिचमा बसेर ट्राफिकलाई क्याप्चर गरेर त्यो हेरेर डिले गर्ने काम गर्दैन, ट्राफिक अपलोड डाउनलोड हुने काम भइरहेको हुन्छ रेगुलर, एज अ क्लोन, एज अ कपी राख्छ क्या यसले, केही डिले हुँदैन सिस्टममा, कम्युनिकेसनमा केही प्रब्लम हुँदैन। नेक्स्ट, यो ड्राइभर हो, युएसपी डङ्गलहरू पनि हुन्छ नि,
त्यसको पनि क्याप्चर गरोस् भनेर ड्राइभर हो कि यो किन युएसपी डङ्गलहरूबाट पनि त एडाप्टरहरू युज गरिन्छ नि त युएसपीको वाइफाईको एडाप्टरहरू हुन्छ हुन्छ कि हुँदैन त्यो कुराहरू सबै यसको पनि छ सर्टिफिकेसनहरू धेरै कुराहरू छ बग ट्र्याकर छ यहाँ है बगहरू सब्मिट गर्न सक्नुहुन्छ यसको विकी पेज छ अनलाइन टुल छ मेलिङ लिस्ट डकुमेन्टेसन एक्स क्वेसन सोध्न सक्नुहुन्छ डेभलपरको लागि छ यहाँ फेस्टहरू हुन्छ कन्फरेन्सहरू हुन्छ यसको कन्फरेन्सहरू अल चाहिँ कन्सियस सिटीमा भइरहेको छ यसको म लाइभहरू सेयर गरौँला तिमीहरूलाई बाहिर जानु पर्दैन हामीले यहीँ बसी बसी लाइभ हेर्न पाउँछ तर पेड हुन्छ है त्यो भिडियो तिमीहरूलाई सेयर गरौँला म यहाँ नेपालमा भएर मैले केही गर्नै पाएको छैन यहाँ सम्भवै छैन कि कति कुराहरू प्रोफेसनलसम्म चाहिँ ठिक छ नेपालमा एक्सपर्ट लेभलमा पुगेपछि सकिन्न इन्टरनेट हुँदैन कहिले के हुँदैन 10-15 GB डाटा लिनुपर्छ तुरुन्तै होइन त्यो पनि चल्दैन अनि रिस उठ्छ मान्छे झोला बोकेर हिँडी हाल्छ तुरुन्तै हिँडी हाल्छ सोच्दै सोच्दै दोहोरो कुरै छैन होइन के पनि छैन भन्छ निक्लिदिन्छ क्या त्यो त्यत्तिकै झोकेर निक्लिन्छ यहाँ लोन छ वार्साक फेस्टिभल है यो छ धेरै कुराहरू भइरहेछ राम्रो राम्रो छ यहाँ अब युट्युबहरूमा हेर्न सक्छौ यहाँ दिएको छ धेरै कुराहरू केटाहरू फोन गर्छ अब उठाएन भने उठाएन भन्छ क्लासमा कसरी उठाउने एक घन्टाको छ लिएर कस्तो दामी भिडियो छ है सार्क फेस्ट भन्न पुरै हाल्दै गर्छ यो फोन कसैले उठाउँदा हुन्छ हाम्रो पुरानो भाइ हो पछाडि भाइलाई देऊ ल तिमी उठाइदेऊ ल आयो भने उठाऊ है ल यस्तो कुराहरू हेर तिमीहरूले है ल म पनि कति राम्रो कुराहरू दिएको छ जाने सिधै अनि सबभन्दा अगाडि प्लेलिस्टमा जाने अनि खुसी हुने के रहेछ भनेर है सबै छ क्या दामी छ यो एकदम एक्सपर्ट मान्छेहरू अब प्रोटोकल एनालाइजर भनेको खत्रै कुरा हो नि त होइन राम्रो राम्रो कुराहरू छ यहाँ यस्तो कुराहरू हेर्ने हो कि घन्टौँ घन्टा यो कुरा हेर्ने नबुझे पनि हेर्ने फ्लोहरू के भन्छ होइन उसको कुराहरू बुझ्ने अलिक धेरै नलेज दिन्छ कि यहाँ छ लिङ्कडिनको प्रोफाइलहरू हेर्ने बोल्ने मान्छेहरूको कनेक्ट गर्ने त्यत्तिकै मोटिभेट भइहाल्छन् मान्छे धेरै राम्रो हुन्छ कि यो ल ठिक छ अनि यसको सर्टिफिकेसन पनि छ वार्साकै मात्रै तिनवटा जति सर्टिफिकेसन छ यहाँ हेर्न सक्छ मजाले स्पोन्सरसिपहरू छ ल ठिक छ जे भए पनि यो कन्सेप्ट बुझ्यौ नि एनपी क्याप प्याकेट क्याप्चरको ड्राइभर हो यो चाहिँ स्निफिङको टुलहरू ल्यान्डमा एट्याक गर्ने टुलहरू हामीले इन्स्टल गऱ्यौँ भने एनपी क्याप चाहिँ विन पिकअप एनपी क्याप यस्तो कुराहरू चाहिँ इन्स्टल गर्छ कि एनम्याप पनि हाल्यो अहिले नेटवर्क म्यापहरू यो चाहिँ नेटवर्क स्क्यानर ल यो सकिएपछि अब यो चल्छ है ल युएसपी 3.0 सपोर्ट भन्दैछ ड्राइभर हाल्दैछ सिक्ने वायर साकको बिस्तारै बिस्तारै सिक्ने बानी हुन्छ
पछि पछि अलिक ठुल्ठुलो प्रब्लमहरू आउँछ, नेटवर्कमा धेरै इस्युहरू आउँछ, कहीं खोज्दा भेटिँदैन, के भएको भएको थाहा हुँदैन। डायग्नोस्टिक गर्नु पऱ्यो भने हामीले त्यो जहाँ इस्यु आएको छ त्यो त्यहीँ गएर प्याकेट क्याप्चर गरेर हेऱ्यो भने त्यहाँ इररहरू देखाउँछ प्याकेटमा, त्यो भित्रको इरर हेरेर हामीलाई सबै कुरा थाहा हुन्छ। बुकमा भन्दा धेरै नयाँ कुरा पनि आउन सक्छ, उडाए त बाहिर सबै। रिबुट भन्दैछ, रिबुट त गर्न मिल्दैन ल, रिबुट नगरी हेरौँ त्यो ड्राइभरहरूले काम गर्छ कि त। वायर स्याक माथि आयो, क्लिक गरेँ मैले, सबै कुरा लोड हुँदैछ। फाइन्डिङ लोकल इन्टरफेस, मेरो ल्यान्डको एडप्टरहरू होइन, सबै कुरा देखायो नि, अलिक कहाँ कहाँ चलिरहेछ, अलिअलि ट्राफिक पनि देखायो। इन्टरफेसहरू देखाएको छ यहाँ है, कस्तो कस्तो इन्टरफेसलाई क्याप्चर गर्छ भनेर। वायर्ड मात्रै देखायो भने पनि अब मसँग वायर्ड त छैन, तर भिएमहरूलाई वायर्ड भनेर देखाइरहेको छ कि। अब यहाँ मैले एक्सटर्नल बाहिरको डिभाइसहरूको गर्न सकिन्छ, भर्चुअल भर्चुअल दुइटा रहेछ भिएमहरू, मैले सबैमा चेक लगाइदिन्छु। अब यहाँहरूलाई केही गर्नु पर्दैन, हामीले के क्याप्चर गर्ने हो वाइफाईको हो, न्यू वाइफाई भन्ने छ एउटा, यहाँ वाइफाई क्लिक गर्ने हो, स्टार्ट क्याप्चर राइट क्लिक गरे पनि हुन्छ अथवा डबल क्लिक गरे पनि हुन्छ सिधै। अथवा यसमा सेलेक्ट गरेर माथि के छ, स्टार्ट क्याप्चर छ, देखिँदैछ, वाइफाईमा क्लिक गर्ने र माथि के गर्ने, स्टार्ट क्याप्चर गर्ने। ल मेरो क्याप्चरिङ सुरु गर्यो, मैले केही गराएको छैन, कति डाटा आयो होइन, ओएसले डाउनलोडहरू गरिरहेको होला होइन, अपडेटहरू गरिरहेको होला, सबै आइरहेछ नि डाटाहरू छ कि छैन। प्रोटोकलको नाम यहाँ आउँछ, यहाँ प्रोटोकलको नाम आउँछ, टिसिपी युडिपी टिएलएस यस्तो जे जे छ प्रोटोकल आउँछ, यहाँ एआरपी एड्रेस रेजिस्ट्रेसन प्रोटोकल है, कसले के गरेछ हेरौँ न, यहाँ यसरी थाहा हुन्छ कि कसले के एट्याकहरू गरिरहेछ अथवा के काम भइरहेछ ल्यान्डमा हेरौँ। एआरपी भनेको थाहा छ तिमीहरूलाई, एड्रेस रेजिस्ट्रेसन प्रोटोकल। ल एआरपीको के चलिरहेछ, ब्रोडकास्ट भनेपछि सोर्स म्याक यो रहेछ है, समथिङ समथिङ, र डेस्टिनेसन म्याक, यो सोर्स म्याक छ, यो डेस्टिनेसन म्याक छ, अनि डेस्टिनेसन म्याकमा के राखेको छ त, ब्रोडकास्ट। ओ ब्रोडकास्ट भनेको लेयर टूमा ब्रोडकास्टको एड्रेस के हुन्छ, अब यहीँ हेर है, यो मैले फ्रेमलाई क्लिक गरेँ, यहाँ तल खोल्यो खोल्यो न खोल्यो, यति हेर यो माथिको वायर स्याकले यो क्याप्चर गरेको यति 60 बाइट फ्रेमलाई क्याप्चर गर्यो एडप्टरबाट भनेर देखायो, यसलाई छोडिदियो, त्यहाँदेखि मुनि हामीले सुरु गर्नु पऱ्यो। इथरनेट के छ, टू भने चाहिँ लेयर टूको हो कि होइन, यो लेयर टूको इन्क्याप्सुलेसनलाई के भन्छौँ, फ्रेम। लेयर टूको इन्क्याप्सुलेसन कसरी भन्यो त हामीले, यहाँ के छ, सोर्स म्याक छ, कम्पनी देखाइरहेको छ, जे भयो नि यो म्याक हो नि, F0 भएर सुरु गरेको। डेस्टिनेसन के छ, ब्रोडकास्ट। लेयर टूको ब्रोडकास्ट एड्रेस के हुँदो रहेछ त, FFFF हुँदो रहेछ हो, भनेपछि सोर्स म्याक डेस्टिनेसन म्याक यसरी देखियो भने यो इन्क्याप्सुलेसनलाई सोर्स म्याक डेस्टिनेसन म्याक छ, त्यहाँभित्र के छ पढ त, एआरपी, एआरपीको के छ, रिक्वेस्ट छ हो, भन्नाले जे भयो नि एआरपी छ नि त, आर प्रोटोकल छ, भनेपछि यो सोर्स म्याक डेस्टिनेसन म्याक छ, यो इन्क्याप्सुलेसनलाई हामी के भन्छौँ, फ्रेम भन्छौँ, लेयर टूको फ्रेम। यहाँ इथरनेट टू भनेको छ नि, लेयर टूको फ्रेम हो, लेयर टूको फ्रेममा के हुन्छ, सोर्स म्याक डेस्टिनेसन म्याक, त्यहाँभित्र के रहेछ त, आइपीको प्याकेट हुनुपर्ने, तर हाम्रोमा के छ, यहाँ एआरपी छ, अब आइपी नै थाहा छैन, सोध्दैछ होइन, डेस्टिनेसन आइपी के हो, जस्तै डेस्टिनेसन म्याक के हो भनेर थाहा छैन भने के भन्छ त, यहाँ र भन्छ नि के, जसरी हामीले गर्छौँ नि, हु हेज
192.168.1.116 टेल मी भन्दैछ. यसको एड्रेस के रहेछ? 1.254 भन्छ. राउटरको के रहेछ एड्रेस? 1.254. राउटरले सोध्दैछ त चाहिँ को हो, 116 को हो, त्यो म्याक भन् त मलाई भनेर सोधेछ. म्याक भन् त भनेर भन्नुको मतलब थाहा छ त म्याक सोर्स म्याक उसको हो होइन, यो वर्ल्डिङको राउटरको भनौँ न अहिले है, वर्ल्डिङको राउटरको म्याक यो डेस्टिनेसन म्याक थाहा छ त? छैन, एफएफएफएफ राखेर पठायो. अननोन म्याक भनेको एफएफएफएफ हो. डेस्टिनेसन आइपी थाहा नभएको भए के गर्थ्यो? 255 255 255 255 राखेर पठाउँथ्यो. ल म्याकको रिक्वेस्टमा हेर ल, एआरपी हेर, लेयर टूको फ्रेमभित्र एआरपी छ. एआरपीभित्र के छ? यसलाई खोलेर हेर्दा, यो लेयर टूको फ्रेमलाई डिक्याप्सुलेट गर्दा खोलेर हेर्दा एआरपी छ. एपको रिक्वेस्ट छ, एआरपी एप भन्छ सर्टकटमा. ल हार्डवेयर प्रोटोकल टाइप IPv4, हार्डवेयर साइज 6 बाइट, प्रोटोकल साइज 4 बाइट, अपरेसनल कोड रिक्वेस्ट गरिरहेछ, सेन्डर म्याक एड्रेस यो छ, डेस्टिनेसन सेन्डर एड्रेस को छ? 254 हो राउटर. सेन्डर म्याक एड्रेस यो छ, सेन्डर आइपी यो छ, टार्गेट म्याक एड्रेस थाहा छ त? छैन, 00. त्यही भएर त ब्रडकास्ट गरिरहेको छ त, पत्ता लगाउनको लागि. तर के को बारेमा खोज्दैछ त यसले? टार्गेट आइपी भनेपछि डेस्टिनेसन के को बारेमा खोज्दैछ? 1.116 आइपीको म्याक के हो भनेर खोज्दैछ, सोध्दैछ. त्यही भएर रिक्वेस्ट भएको हो, रिक्वेस्ट भएको. अब अलिक तल हेर्दै जाऊ, एआरपीको पालो आउँछ अलिक तल, त्यो डिभाइस छ भने रिप्लाई दिन्छ. ऊ हेज भनेर सोध्दैछ, जम्मैले सोध्दैछ है राउटरले. अर्को पनि रिक्वेस्ट गरिरहेको छ, ऊ हेज 1.136 टेल मी भन्दैछ, मलाई भन् भन्दैछ. अब यसमा के भइरहेछ भन्दा हेर, यो अलिकति म फर्मेट भनिदिन्छु. हुन त तिमीहरूले धेरै कुरा पढिसक्यो होला, पहिले भिडियोमा धेरै कुरा पढिसकेको छ, तैपनि म एकचोटि रिक्याप गरिदिन्छु. यो भिडियो हो कि म्याथ, भाइहरूले कति गरेछ गर्दैछन्, धेरै राम्रो हुँदैछ. सोर्स म्याक, डेस्टिनेसन म्याक, सोर्स आइपी, डेस्टिनेसन आइपी, यहाँ बिचमा के छ? एआरपीको के छ? रिक्वेस्ट छ. ल सोध्दैछ नि त होइन. ल सोर्स म्याक एबिसिडी छ, हामीलाई के मतलब होइन, एउटा फर्मेट राखिदिउँ ल, त्यही राख्नुपर्छ भन्छ त. सोर्स आइपी 1. हेरेर राखिदिउँ अलिकति. सोर्स आइपी टेल मी भनेछ, मलाई भन् भनेपछि त्यो कसले पठाउँदैछ? 1.254 रिक्वेस्ट एआरपी गरिरहेछ, एआरपीको रिक्वेस्ट. एआरपी भनेको लेयर टूकै प्रोटोकल हो. र डेस्टिनेसन आइपी 136, ऊ हेज भन्दैछ, को चाहिँ यो 136 हो, मलाई भन् त्यसको म्याक भनेर सोध्दै हो नि त. ओके होइन, ठिक छ. डेस्टिनेसन म्याक थाहा छ? थाहा छैन. अननोन भनेपछि थाहा नहुँदा के के गर्छ त यसले? फोर्टी एट बिट हुन्छ नि त हेक्साडेसिमलको होइन. ल थाहा नहुँदा एफएफएफएफ राख्छ. यो कसले पठाएको त? राउटरले पठाएको. राउटर अब हामीले त वायरलेस युज गरेको छ नि त. ल मैले वायरलेस बनाइदिएको है, यो चाहिँ फेरि बुझ्यौ नि. ल वायरलेस राखिदिएको. ल हामी यहाँ छौँ ल्यापटप वान, यहाँ कनेक्ट भयो, अर्को ल्यापटप 2 छ होइन. कसैले कम्युनिकेसन गरिरहेको होला,
होइन अर्को डिभाइससँग, अब कुनै आइपीमा कम्युनिकेसन गरेर म्याक थाहा छ त छैन, अब राउटरले त के गर्नु पऱ्यो, कलेक्सन गर्नु पऱ्यो परेन, कसको म्याक के छ भनेर त पत्ता लगाउनु पऱ्यो। त्यही कुराहरू सोधिरहेको छ कि एफएफएफए बनाएरै सबै डिभाइसमा जान्छ, उनीहरूले रिप्लाई दिन्छ। अनि यहाँ के भनेको छ, हु ह्याज 1.136 136 कहाँ छस् मलाई भन, तेरो म्याक एड्रेस भनेर भनेको हो कि सिधै, हो कि होइन? अब यसले रिप्लाई दियो भने दियो, दिएन भने त्यत्तिकै लस हुन्छ, यो बेकारमा त्यत्तिकै ट्राफिक मात्रै जेनेरेट भयो, ब्रोडकास्ट भयो भयो नि लेयर टूको, लेयर टूको ब्रोडकास्ट भन्नाले यहाँ र न एफएफएफएफ राखेर जान्छ कि, एफएफएफ राख्यो भने के हुन्छ, सबैमा जान्छ नि त, त्यो वाइफाईको सबै कनेक्टेड डिभाइसहरूमा जान्छ, जान्छ कि जाँदैन, सबैमा जान्छ। अनि जुन चाहिँ एक्चुअल त्यो 136 हो त्यसले रिप्लाई दिन्छ, अनि हामीले त्यो कुराहरू म्याक एड्रेस राउटरमा राख्छौँ, राउटरको एआरपी टेबलमा राख्छौँ, ल यो आइपीको यो म्याक हो भनेर जुन टेबलमा राख्छौँ त्यही एआरपी हो कि होइन। ल अब यहाँ रिप्लाई दिन्छ कि दिँदैन के भन्दैछ, 117 इज एट दिस भन्दैछ, भने कि 117 चाहिँ के रहेछ त त्यसको म्याक एड्रेस, अब हेर यसलाई मात्रै हेर, सोर्स आइपी हेर, सोर्स म्याक यो छ, डेस्टिनेसन म्याक यो, एआरपी एड्रेस रिजोल्युसन प्रोटोकल, अनि डाटाको लेन्थ भयो 192.168.1.117 इज एट भनेर दिएको छ यहाँ तल, लेयर टूको फ्रेम छ हेर ध्यान दिएर, सोर्स म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेस एड्रेस रिजोल्युसन प्रोटोकल अहिले के आयो रिप्लाई हेर त तल खोलेर यसको प्याकेटमा सर यसको फ्रेमभित्र हेर, सेन्डर म्याक यो, सेन्डर एड्रेस 117 भन्दैछ क्या राउटरलाई, 117 हेर म चाहिँ 117 हो मेरो म्याक यो हो, ल राउटरको आइपी एड्रेस यो हो, राउटरको म्याक यो हो भनिदियो नि, यही थाहा नभएर यो म्याक एड्रेस थाहा नभएर यो म्याक एड्रेस थाहा नभएर त एआरपीको रिक्वेस्ट गएको रहेछ, रिप्लाई दिएपछि त राउटरलाई थाहा भयो, राउटरलाई थाहा भएपछि अब राउटरसँग म्याक एआरपी टेबलमा यो आइपी एड्रेसको यो म्याक भन्ने कुरा डिटेल छ, अब फेरि ब्रोडकास्ट हुन्छ त यसरी, अब के हुन्छ त युनिकास्ट हुन्छ, अब त थाहा भयो नि त डेस्टिनेसन म्याक के हो भन्ने कुरा, कोही कोही बेला हामीले पिङहरू गर्दा कम्युनिकेसन गर्दा सुरुमा लस हुन्छ क्या, अलिकति ढिलो हुन्छ, यो कामहरू भइरहेको हुन्छ, भन्नाले वायरसेकले देख्यो नि कसरी काम गर्दछ, कसरी रिक्वेस्ट पठाउँछ, कसरी रिप्लाई आउँछ, रियल टाइममा देखेन, यो कामहरू भइरहेको हुन्छ, तिमीहरूलाई मैले एआरपी त पढाउनु खोजेको होइन, हेराइ ऊ ह्याज यति भनेर भन्दैछ, कसैले सोध्यो क्या कुनै क्लाइन्टले 1.254 त चाहिँ को हो भनेर राउटरलाई नै सोध्यो होइन, टेल मी भन्दैछ को रहेछ त्यो 117 रहेछ, 117 राउटरलाई सोध्दैछ तेरो म्याक के हो मलाई थाहा छैन भनेर, राउटरले के भन्दैछ, म चाहिँ यो है भनेर भन्दैछ हो, इज एट भन्दैछ, हो कि होइन, बुझ्यौ नि कुरा, यसरी सोद्धाखेरि के हुँदो रहेछ त माथि हेर त, एआरपी हु ह्याज 254 भनेर सोद्धैछ, रिक्वेस्ट गर्दैछ, सोर्स म्याक डेस्टिनेसन म्याक ठ्याक्कै त्यही म्याकमै सोधेको छ, यसमा रिक्वेस्ट गरिरहेको छ, यहाँ रिक्वेस्टको प्याकेट हो, अलिक तल आऊ रिप्लाई आउँछ ठ्याक्कै, सेन्डर म्याक डेस्टिनेसन म्याक भनेर देखाउँछ, 254 यो म्याक हो भनेर, त्यो डिभाइसलाई थाहा नभएर गरेको हुनसक्छ, यसरी नै भइरहेको हुन्छ। टिसिपीको कम्युनिकेसनमा के छ पढ त, यहाँ सिक्वेन्स नम्बर छ, एक्नोलेजमेन्ट छ, विन्डोइङ छ कि छैन, विन्डोइङ फ्लो कन्ट्रोल भन्छौँ नि हामी, हो कति डाटा पठाउने त एकचोटिमा, कति डाटा हो त्यो कुराहरू हुन्छ, एक्नोलेजमेन्टहरू हुन्छ यी सबै। अब हामी एउटा एचटिटिपीको कम्युनिकेसन गरेर हेर्छौँ, वायरसाकको अफ गरिदिन्छौँ हामी, कुनै साइडमा हेरौँ न, सामान्य हाम्रो राउटरकै हेर्दा पनि हुन्छ, कुनै हेरिदिउँ, जुन आउँछ जसले एसियो राम्रो गर्यो त्यही हेरिदिउँ होइन, ब्याकग्राउन्डमा के चलिरहेको छ हाम्रो क्याप्चर, स्टप गरिरहेको छ त छैन, यो हामीले खोल्यौँ ल,
अपलोड हुँदैछ यहाँ आएर के छ प्रोटोकल एचटिटिपीएस यसको डाटा हामीले हेऱ्यौँ भने भूकम्प त आयो होइन नि एचटिटिपीएस एचटिटिपीएस गर्दा देखाउँदै एचटिटिपी नै गर्नुपर्छ अनि देखाउँछ कि एचटिटिपीसँग रिलेटेड यति साइटहरू रहेछ अलरेडी हो यसरी हेर्न सक्छ यो एचटिटिपीको साइट भएर यहाँ इन्क्रिप्टेड मात्रै देखाउँछ कि एचटिटिपी नै देखाउँछ यसमा एचटिटिपी लिँदैन क्या एचटिटिपीएस लिँदैन त्यो फिल्टरले काम गर्दैन त्यो काम गर्ने फिल्टर चाहियो नि त यहाँ माथि फिल्टर गर्दा चाहिँ के फाइदा भन्दा अब हेर है फिल्टर गरेन भने अब कहाँ खोज्ने क्या यति छ हेर है कति रहेछ अहिलेसम्म हो एक एकवटा हेर्ने त हामीले रिट्रान्समिसनहरू डाटाहरू लस भएकोहरू हेर न है कुन सिक्वेन्स भएको प्याकेटहरू लस भयो रिट्रान्समिट गर्छ कि गर्दैन त्यो कुरा सबै थाहा पाइन्छ कि डुप्लिकेट एक्नोलेजमेन्टहरू बा एट्याक गरेको हो कि कुनै ह्याकरले चाहिँ ल एक्नोलेजमेन्ट मात्रै दिएको दिएकै गर्छ कि सिङ्क्रोनाइज गरेको छ नि एक्नोलेजमेन्टको एट्याक हाल्यो भनेपछि अब म डिभाइससँग अलरेडी कनेक्टेड छु भनेर भने हो नि त मैले डाटा पाएँ भनेर एक्नोलेजमेन्ट त गरेँ एक्नोलेजमेन्ट मात्रै दियो भने त त्यो डिभाइस त डिभाइसले त रेस्पोन्ड गर्नु पऱ्यो नि परे परेन सिङ्क्रोनाइजेसन एट्याक लागेन भने एक्नोलेजमेन्ट एट्याक गरिदिने ल आई गट इट भनेर पठाइदिने अब उसले त रिसेट हानिदिइहाल्छ नि मैले पठाएकै डाटा होइन यो भनेर रिसेट गरिदिन्छ अब के रेस्पोन्स आयो त त्यहाँबाट के रेस्पोन्स आयो त्यो प्याकेट खोलेर हेरेर थाहा पाइन्छ त्यो फायरवल हो कि के हो भनेर यस्तो ट्रिक्सहरू हुन्छ कि यस्तै एचटिटिपी चलिरहेछ हेर न टिएलएस 1.2 टिएलएस यस्तो देखाइरहेछ कि ट्रान्सपोर्ट लेयर सेक्युरिटी हो जस्तै इथरनेट 2 छ सोर्स म्याक डेस्टिनेसन म्याक छ यसलाई फ्रेम भन्छौँ त्यहाँदेखि भित्र खोलेर त्यसलाई डिक्याप्सुलेट गरेर हेर्दा के देखिन्छ आइपी भर्जन 4 यसलाई माथिकोलाई फ्रेम भन्छौँ सोर्स म्याक डेस्टिनेसन म्याक भएको जुन स्ट्रक्चरलाई फ्रेम भन्छौँ लेयर 2 को फ्रेम डाटा लिङ्क लेयर भन्छौँ त्यसलाई र इन्टरनेट प्रोटोकल भर्जन 4 हेर त त्यसलाई खोलेर हेर्दा के देखियो त तल आइपी भर्जन 4 कसरी थाहा भयो त यसलाई खोल त तल के छ टाइपमा आइपिभी 4 हो टाइपमा आइपिभी 4 भएपछि तल के भेट्यो त आइपिभी 4 आइपिभी 4 को के छ त सोर्स आइपी डेस्टिनेसन आइपी यो माथिको लेयर 2 को फ्रेमलाई खोलेर हेऱ्यो भने भित्र आइपीको प्याकेट भेटिन्छ आइपीको प्याकेट किन भन्यो हामीले एकपट्टि के छ सोर्स आइपी अर्कोपट्टि डेस्टिनेसन आइपी अब भित्र के छ त यहाँ हेर्दा त देखियो तर यहाँ पनि त भित्र यो छ भन्ने त हुनु पऱ्यो नि त ब्यागलाई खोल्दै गएपछि केही त इन्डिकेसन त हुन्छ ल तल के दिएको रहेछ हेर के छ पढ त प्रोटोकल टिसिपी रहेछ यो 6 भनेको के हो प्रोटोकलको नम्बर हो प्रत्येक प्रोटोकलको नम्बर पनि हुन्छ र पोर्ट नम्बर पनि हुन्छ हो सबै प्रोटोकलको पोर्ट नम्बर हुँदैन कुनै कुनै प्रोटोकलको पोर्ट नम्बर पनि नहुनसक्छ त्यो पनि म देखाउँला तिमीलाई प्रोटोकल नम्बर त कति छ जति सञ्चारमा प्रोटोकल छ नि त्यतिकै प्रत्येक प्रोटोकलको अलग अलग यो प्रोटोकल नम्बर छ नम्बर भनेको चाहिँ आइडेन्टिफिकेसन है रोल नम्बर भने जस्तो नि प्रोटोकलको नम्बर प्रत्येकको फरक छ युनिक हुन्छ नै हुन्छ यो त अब प्रोटोकल जति नयाँ डेभलप हुँदै जान्छ बढ्दै जान्छ रिजर्भ गर्दै जान्छन् त्यो नम्बरहरू अब कति प्रोटोकल चाहिँ हामीले नर्मली बुझ्ने चाहिँ पोर्ट नम्बर हेरेर पनि थाहा पाउँछौँ कि यो प्रोटोकलको यो पोर्ट नम्बर भनेर तर राउटिङ प्रोटोकलमा हुँदैन नि त त्यो कति राउटिङ प्रोटोकल छ त्यसमा पोर्ट नम्बरै हुँदैन भनेपछि त्यो प्रोटोकल ट्रान्सपोर्ट लेयरमा पर्छ त पर्दैन राउटिङ लेयरमा पनि त पर्न सक्छ नि ओएसपिएफ इआइजिआरपी त्यस्तो प्रोटोकलहरू हुनसक्छ म तिमीहरूलाई देखाउँला त्यो के छ सोर्स आइपी डेस्टिनेसन आइपी र यहाँ आएर प्रोटोकलमा के छ टिसिपी तल के रहेछ त टिसिपी के छ त्यहाँ सोर्स पोर्ट 443 भने चाहिँ सर्भरको एचटिटिपीएसको रहेछ हो एचटिटिपीएसको पोर्ट 443 रहेछ डेस्टिनेसनमा के रहेछ क्लाइन्टमा ऱ्यान्डम पोर्ट रहेछ कतिदेखि माथि 1024 माथि 24 चाहिँ नलिने है 25 सुरु गर्ने 25 65535 र एक्नोलेजमेन्ट यो रहेछ डाटाको लेन्थ यो रहेछ है त्यहाँदेखि तल के रहेछ टिएलएस ट्रान्सपोर्ट लेयर
यो पनि कसरी थाहा भयो यसलाई खोलेर हेर यहाँ सबै सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ कि छैन यहाँ छ टिसिपी सेगमेन्टेसन भनेको सेगमेन्ट नम्बर सेगमेन्टेसन हुन्छ नि त सिक्वेन्सिङ गरेको नम्बरहरू हो ए छ कि छैन रिलेटिभ सिक्वेन्स नम्बरहरू भनेर दिएको छ अनि टिसिपीको फ्ल्याग टिसिपीको फ्ल्याग हेर न यहाँ के रहेछ रिजर्भ बिट नोइन्स कङ्गेसन विन्डो रिड्युस भनेको नेटवर्कमा कङ्गेसन पनि हुनसक्छ नि त अर्जेन्ट बिट एक्नोलेजमेन्ट पुस रिसेट यस्तो कुराहरू हुन्छ कि यसलाई टिसिपी फ्ल्याग भन्छ यो कुराहरू मजाले हेर्नको लागि फायरवल डट सिएक्स साइटमा हेर अलि राम्रो छ अरू पनि छ है त्यसमा इजी छ त्यसमा सजिलो हुन्छ र जसले सिएचको इन्टरभ्यू साइबर सेक्युरिटीको इन्टरभ्यू दिँदैछ उसलाई टिसिपी फ्ल्याग दामी आउनुपर्छ र पिङभित्रको पनि कतिवटा छ त त्यहाँ पिङभित्रको कोडहरू कतिवटा छ रेस्पोन्स कोडहरू त्यो पनि थाहा हुनुपर्छ प्रोटोकलको क्वेसन सोधेर रुवाइदिन्छ ह्याकिङको त केही सोध्दै सोध्दैन तिमीलाई प्रोटोकल तिमीलाई प्रोटोकलै आउँदैन रहेछ भन्छ दुई चारवटा लिनक्सको कोर कुरा सोध्छ पठाइदिन्छ म त खतरा ह्याकर भनेर गएको हुन्छ उसले त्यो फाउन्डेसनको कुरा सोधेर नै रुवाइदिन्छ त्यही भएर राम्रो नलेज चाहिन्छ कि विन्डो साइज टिसिपी पेलोड भन्दैछ खास डाटा चाहिँ यति रहेछ हेर पेलोडै यहाँ तल हेर है अब ट्रान्सपोर्ट लेयर सेक्युरिटी भर्जन कति रहेछ टिएलएस 3 रहेछ भनेपछि ट्रान्सपोर्ट लेयर सेक्युरिटी भनेको त एकदम एचटिटिपी ओभर टिएलएस भनेको छ एचटिटिपी ओभर ट्रान्सपोर्ट लेयर सेक्युरिटी भनेपछि इन्क्रिप्टेड हो कि होइन हो ट्राफिक इन्क्रिप्टेड ट्राफिक बुझियो त केही बुझिन्छ बुझिँदैन सेक्युरिटी भनेको यही त डिक्रिप्ट गर्नको लागि डिजिटल सर्टिफिकेट चाहियो त्यो त सर्भर र क्लाइन्टमा मात्रै हुन्छ नि त बिचमा बसेर मेन इन द मिडल एट्याक गरेर डिजिटल सर्टिफिकेटको क्लोन लिएर सर्भरदेखि तपाईँ एट्याकरसम्म चाहिँ एचटिटिपीएसमा कम्युनिकेसन गर्ने तपाईँबाट चाहिँ क्लाइन्टसम्म चाहिँ एचटिटिपी होइन एसएसएलई स्ट्रिप छ नि कमान्ड हो त्यो कालीमा एसएसएलई स्ट्रिपबाट त्यो काम गर्न सकिन्छ तर मेन इन द मिडल गर्नु पऱ्यो एट्याक त्यो गर्नको लागि पहिले चाहिँ राउटरको म्याक आफूले युज गरेर राउटरमा जाने ट्राफिक आफूतिर ल्याउनु पऱ्यो अनि त्यहाँदेखि वेबसाइटमा माथि जाने बेलामा जस्तै सर्भरमा जाँदैछ ट्राफिक कुन साइट ब्राउज गर्दैछ त्यो आफैमा सर्भर बनायो पनि भयो होइन अथवा त्यो ट्राफिकलाई आफूतिर ल्याएर त्यो सर्टिफिकेटलाई एज अ क्लोन कपी गरेर मदेखि सर्भरसम्म एट्याक म चाहिँ ह्याकर भएँ मदेखि सर्भरसम्म चाहिँ एचटिटिपीएस नै गर्ने यस्तै तर मबाट भिक्टिम भनेर क्लाइन्टसम्म चाहिँ भिक्टिमसम्म चाहिँ एचटिटिपीमा गराउन सकिन्छ मोबाइलमा चलायो भने झुकिन्छ मजाले होइन हतार गरेर चलायो भने झुकिन्छ हो कि होइन अब हामी जस्तो टेक्निकल मान्छे पऱ्यो भने त कहिले फस्छ त फस्दै फस्दैन त्यो एट्याकहरू चल्छ अब थ्योरिटिकल्ली त हेर्नु एचटिटिपिएस क्र्याक गर्न सकिन्न तर त्यो प्र्याक्टिकल मेथडबाट चाहिँ गर्न सकिन्छ त्यो त बाइपासको मेथड हो नि त त्यसले मेन इन द मिडल एट्याक हो नि त त्यहाँ त पुरै मेकानिजम छ नि त एउटा फ्लो छ नि त डाटा फ्लो हामीतिरबाट गइरहेको हुन्छ नि त सबै त्यो क्र्याक गर्नु परेन तर क्र्याक होइन नि त त्यो त त्यो त भिक्टिम बनाएको हो त उसको ट्राफिकलाई हामी गेटवे भएर अनि राउटरमा पठाएर त्यहाँदेखि सर्भरसम्म पठाएको हो नि त प्रोटोकल डिक्रिप्सन गरेकै होइन नि त हामीले एआरपीहरू हेर न चलिरहेको हुन्छ कुनै हेर अब बुझ्यौ नि एचटिटिपिएसमा के हुँदो रहेछ यस्तो इन्क्रिप्टेड हुन्छ त्यही भएर हामीले एचटिटिपिएसमा साइट बनाउने भन्छ अब डिएनएसको भेट्यो है यहाँ कतैलाई ओह अब मजा आयो डिएनएसको फेरि कसैले साइटहरू यहाँ अब क्यापिटल लेटरमै दिएन स्मलमा दिन्छ ग्रिन आयो नि डिएनएस इन्टर गरेर वर्लिङले पुरै आइपी भिसिसमा काम गरिरहेछ सोर्स एड्रेस आइपी भिसिसको डेस्टिनेसन एड्रेस डिएनएसको क्वेरी गरिरहेको छ सोधिरहेछ त्यहाँ सब आइपी भिसिसमा गइरहेछ एडप्टरमा हेरौँला हामी इन्टरनेट केमा पाइरहेछ आइपी भी फोर र भी सिक्स हो एकचोटि हामी यस्तो पनि गर्छौँ अब भर्जन फोरलाई अफ गरिदिन्छ अब हेर तल इन्टरनेट छ
वर्जन सिक्समा चलिरहेछ नि खोल्यो खोल्यो नि ipv6.google.com खोल्यो नि ipv6बाटै गयो किनभने मसँग ipv6 एड्रेस छ नि गलत स्पेलिङ भयो केही छैन यो पनि आइपिभिसिसमा चलिरहेछ ल हेर्नुहोस् त हाम्रो आइपी के रहेछ यति रहेछ आइपिभिसिसको मैले आइपिभिफोर नै डिजेबल हान्दिएँ आइपिभिसिस क्लाइन्ट साइडमा पनि चलिरहेछ नि भन्नाले यिनीहरूले डिभाइस दिएको छ नि त्यहाँ आइपिभिसिस पनि इनेबल छ क्या फेरि बुझ्दैछौ सबै साइड आइपिभिसिसबाट खुल्छ त खुल्दैन नि मेरो खुल्छ खुल्दैन बिङ खोल्यो युट्युब सकिगयो नि हामीलाई अरू के चाहियो भन न होइन ल अब यसमा स्पिड धेरै थोरै भन्ने कुरा छैन है त्यतातिर नजाऊ उस्तै हो स्पिड सकिगयो त अनि फेसबुक युट्युब खोल्यो खोलेन आइपिभिसिसमा हामीले आज चलायौँ ओके होइन यहाँ छ टेस्ट आइपिभिसिस भनेर हेर्न सकिन्छ सेट लाइन गयो हो आइपिभिसिस भन्ने बित्तिकै डरायो क्या हो यस्तो मजा आउँदैछ आज प्रोटोकलको गरी खाना नदिने नि भयो सबैलाई क्रस क्रस गरौँ ल ल यो टेस्ट ड्यास ipv6.com चाहिँ हेरौँ न हामीले आज आइपिभिसिसमा चलाउँदैछौँ होइन नेटवर्क मानेन बाफरे मेरो त आइपिभिसिस यति बेला आउँछ त त्यो त निकाल्नै मिल्दैन हाम्रो डिस्कनेक्ट भइहाल्छ फेरि कल आए ल यसले देखाउँछ मेरो आइपिभिसिसको एड्रेस ठिक छ छैन आइपिभिसिसको डिएनएस काम गर्दैछ कि छैन आइपिभिफोर चल्दैछ कि छैन यो देखाउँछ मैले कुनै बेलामा आइएसपी ह्याकिङको प्र्याक्टिकल गर्दा पुरै गेटवे बाइपास गर्दा मिलाएर बुझन है सबै अनलिमिटेड स्पिड पाउँदाखेरि त्यो समयमा प्रोफेसनल रहेन रहेछ नेपालमा होइन त्यति बेला अनलिमिटेड भनेपछि त्यति बेला पनि 13 बाइट डाउनलोड गरिन्थ्यो क्या कति साथीको हार्ड डिस्क त जबरजस्ती लिएर आएर भने कपी गरेर तँलाई राखिदिन्छु डाटा डिलिट नगर है भनेर पनि राखियो कि त्यति बेला आइपिभिसिसमा हामीले टोरेन्ट पनि चलाइन्थ्यो आइपिभिसिस अन्ली है त्यो गेटवे बाइपास गर्दा मसँग कति लाख आइपी थियो होला क्या कति लाख आइपी थियो होला अनलिमिटेड स्पिड अब मैले डिएनएस आइएसपीको डिएनएस थिएन आइएसपीको डिएनएस नहुँदा मैले सिङ्गापुरको डिएनएस युज गरेर गेटवे इन्टरकै युज गरेर म बाइपास गरेर चलाउँदै क्या मजा आउँथ्यो के एकदम मजा आउँथ्यो धेरै रमाइलो हुन्थ्यो अनि पछिसम्म चलिरहेको थियो अहिले पनि मलाई याद छ एड्रेसहरू सबै है मैले सब राउटर पोर्ट
चेक गरेको थिएँ कि सबै आइपी भिफोको मात्रै अथेन्टिकेसन थियो पिपिपी है आइपी भिसिसको थिएन कन्फिगर गरेर छोडिदियो बिचको डिभाइसले आइपी भिसिस नचल् त भनेको छैन नि सबै आइपी भिसिस सपोर्टेड हो मैले आइपी भिसिस आइपी भिफो नै डिजेबल गरेँ आइपी भिसिसबाट मात्रै चलाइदिएँ होइन त्यो गर्दै ट्राई गरेँ भयो डिफल्ट के चलिरहेछ फल ब्याक भयो भने केही छ त आइपी भिफोको छैन त्यो चलेन भने आइपी भिफोको हामीसँग सपोर्ट छैन के छ आइपी भिसिक्स सपोर्ट छ टाइप नेटिभ आइपी भिसिक्स यो बाई डिफल्ट नै छ आइसिएमपी टेस्ट गरेको छैन होस्ट नेम छैन आइएसपी को छ होल्डिङ छ हाम्रो झन्डा देखाए चाहिँ ढुक्क ल अब डिएनएस सिएनएस यहाँ देखाएको छैन पिङ टेस्ट स्पिड टेस्टहरू भन्दा चाहिँ हेरौँ यसमा अब स्पिड टेस्ट त गर्नुपर्ने होइन सेयरिङ हो होइन राम्रो छ अहिले सबै आइएसपीहरू छ सात वर्ष अगाडिदेखि नै आइपी भिसिक्समा एकदम क्यापेबल भइसक्यो आइपी भिफोर किन्न सक्दैन अब छैन नि त सकिसक्यो त आइपी भिस भिफोर एड्रेसहरू त्यही भएर आइपी भिसिस चलाउँछ कति सबनेटिङ गर्ने अब हामीले होस्टिङहरू गर्दाखेरि त आइपी भिफोमै गर्छौँ नि त प्रायः अहिले त कल्चर आउँदैछ बिस्तारै आइपी भिसिसमा गर्छ अब मान्छेले हामीलाई आइपी भिसिस चलोस् कि जेसुको चलोस् नि हामीलाई त वेबसाइटको नामसँग मतलब छ नि त हो कि होइन डोमेन नेम त्यो टाइप गर्दा डिएनएसले आइपी भिसिसमा रिप्लाई दिनु पऱ्यो नि भोलिसम्म कनेक्ट हुन्छ हामी यसलाई बन्द गरिदिन्छौँ यो एचटिपिएस हो बुझ्यौ केही कुराहरू थाहा हुन्न आइपी भिसिसमा कहाँ छ त यो साइट बनिएको अब यसलाई गएर आइपी भिसिक्समा मात्रै पनि आज चलाइयो हो आइपी भिसिक्समा पनि गुगलको डिएनएसहरू छ त्यस्तै छ क्या एटेटेटेड टाइपकै छ ल अब भिफोर इनेबल गरेपछि भिफोको साइट यसमा चलिहाल्छ नि अनि एचटिपिएस छ यो पनि एचटिपीमा देखायो भने अलिक सजिलो हुन्छ तपाईँहरूलाई हेर्नलाई अहिले सबै एचटिपिएस इनेबल नै बनाएको छ ल एडभर्टाइजिङ खतरा एडभर्टाइजिङ आयो है ल ठिक छ यो एचडिपी हो त होइन नि त एचडिपिएस होइन एचडिपी मात्रै हो अब यसलाई हामीले एचडिपी मात्रै टाइप गरे पनि त्यही नै खुल्छ नि त होइन ल अब हेर यता ब्याकिनमा हाम्रो क्याप्चर भइरहेको छ हामीले एचडिपी गर्ने एचटिपी गरेर गो ल एचटिटिपी गरेँ है ल कति आइरहेको छ हेर डाटा स्क्रल गर्नै गाह्रो छ इमेजहरू भनेर देखाइरहेको छ यहाँ हेर न छ कि छैन हेर यहाँ अब हेर एचटिपी प्रोटोकल हामी पढ्दैछौँ हाइपर टेक्स्ट एचटी हो टिपी ट्रान्सफर प्रोटोकल एचटिपी अब हेर लेयर टूको फ्रेम छ लेयर टूको फ्रेममा के हुन्छ स्ट्रक्चर सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ यसलाई डिक्याप्सुलेट गरेर खोलेर हेऱ्यो भने त्यहाँभित्र के हुन्छ आइपी भिफोर या अरू प्रोटोकल एआरपी जे भन्छ स्पेसल हामीले के काम गर्दैछौँ त्यो प्रोटोकलहरू हुन्छ स्पेसल सर्भिसहरू इन्टरनेट प्रोटोकल आइपी भर्जन 4 यसमा के छ त सोर्स आइपी डेस्टिनेसन आइपी अघि आइपी भिसिसको कुरा गरे भए के हुन्थ्यो इन्टरनेट प्रोटोकल भर्जन 6 हुन्थ्यो हो यहाँ इन्टरनेट टूको एक्सपान्ड गरेर हेर त यहीँ आइपी भिफोर छ नि अघि के हुन्थ्यो त भिसिक्स हुन्थ्यो ल यहाँ हामीले हेर्दा यहाँ त्यही हो सोर्स म्याक डेस्टिनेसन म्याक भनेर देखाएको छ टाइपमा आइपी भिफोर छ तल के छ त त्यसलाई डिक्याप्सुलेट गरेर त्यो फ्रेमलाई हटाएर हेर्दाखेरि आइपी भिफोर छ यो स्ट्रक्चर बुझाएको छ नि तिमीहरूले यसको ठाउँमा माइक्रोसफ्टको सिङ्क्रोनाइजेसन
यो छ सोर्स आइपी डेसेन्स आइपी यति फर्मेटलाई के भन्छ प्याकेट भन्छ हो कि होइन प्याकेट भन्छ यो फर्मेटलाई के भन्छ यति सबै सोर्स म्याक डेस्टिनेसन म्याक फ्रेम भन्छ फ्रेम भन्छ जहाँ सोर्स म्याक डेस्टिनेसन म्याक छ यो इन्क्याप्सुलेसनलाई हामी सोर्स म्याक र डेस्टिनेसन म्याकले छेकेर राखेको छ नि बिचमा के छ त त्योभित्र प्याकेट छ यति प्याकेट छ अब यहाँभित्र पनि हेऱ्यो भने यति सेक्सन हेर्ने हामी यति सेक्सन हेर्ने यो के छ सोर्स म्याक डेस्टिनेसन म्याक छ अलि तल है सोर्स म्याक डेस्टिनेसन म्याक छ त्यहाँभित्र सोर्स आइपी डेस्टिनेसन आइपी छ हो त्यहाँदेखि भित्र के छ टिसिपी या युडिपी हो कि होइन हो टिसिपी युडिपी यहाँ के छ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हाम्रो सिस्टमबाट पोर्ट नम्बर 80 डाटा जाँदो रहेछ त्यो सर्भरमा होइन हो एचडिपी पोर्टमा जाँदो रहेछ ल यो टिसिपी युडिपी पनि हुनसक्छ ल टिसिपीको के छ यहाँ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हो यहाँ बिचमा के छ हेर्दै जाउँ हामी यहाँ के छ अब हेर्दै जाउँ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ है र सोर्स पोर्ट डेस्टिनेसन पोर्ट यो इन्क्याप्सुलेसनलाई हामीले के भन्छौँ सेगमेन्ट भन्छौँ यतिलाई के भन्छौँ टिसिपीको सेगमेन्ट भन्छौँ हो त्यसलाई पनि हामी खोलेर हेर्दैछौँ टिसिपी या युडिपी सोर्स पोर्ट छ डेस्टिनेसन पोर्ट छ टिसिपीको सिक्वेन्स नम्बर हुन्छ एक्नोलेजमेन्ट नम्बर हुन्छ होइन त्यो कुराहरू हुन्छ लेन त्यो डाटाको लेन भयो अनि हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल एचटिटिपी अब भेट्यो भेटेन भेट्यो टिसिपीभित्र पनि अझै खोलेर हेरौँ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट है इन्डेक्स देखाउँछु यसको डाटाहरू सबै सिक्वेन्स नम्बर एक्नोलेजमेन्ट नम्बर सबै छ अनि पुस डाटालाई पुस गरिरहेछ रिसिभ गरेको कुरालाई एक्नोलेजमेन्ट दिइरहेछ होइन कुनै कुराहरू थियो होला यो हाम्रो सिस्टममा त्यसलाई पुस गरेर पठाइरहेछ है डाटा त्यो टिसिपीको उयोहरूलाई र यहाँ हेर न जुन जुन बिट अन छ नि पुस र एक अन छ भनेपछि अरू पुस र एकमा चाहिँ वान छ अरूको सबै अफ हुन्छ कि अनअफ बिट थाहा छ नि हाइरो लो लजिक ए एक्नोलेजमेन्ट वान छ किनभने वान छ नि त त्यही भएर सेट पुसमा वान छ त्यही भएर सेट अरू सबै अफ छ हो पुस र एक मात्रै यसरी हुन्छ अब थ्री वे ह्यान्डसेक सिन पठाउँछ सिन रिक्वेस्ट उसले एक दिन्छ र उसले त्यही समयमा सिन पनि गर्छ हो त्यति बेला यो प्रत्येक टाइममा बिटहरू फरक फरक हुन्छ टिसिपीको बिहेभियर कस्तो छ त के गर्दैछ पहिले सिन पठाउँछ अनि उसले सिन एक गर्छ हो अनि फेरि मैले एक गर्छु एक्नोलेजमेन्ट अनि आर यु रेडी भनेर सोध्नु पऱ्यो नि पहिले हो सिन गर्दाखेरि के हुन्छ त यहाँ सिन बिट मात्रै अन हुन्छ सिन बिट मात्रै अन हुन्छ यहाँ सिन्क्रोनाइजेसनको मात्रै सिन मात्रै अन हुन्छ यहाँ अन वान देखाउँछ अरू सबै जिरो हुन्छ त्यो ओएसआईको भिडियो एकचोटि राम्ररी हेर सिक्वेन्स एक्नोलेजमेन्टहरू हेर न यहाँ सबै देखाइरहेको छ टाइम स्ट्याम्पहरू कति सेकेन्डमा डाटाहरू सेन्ड हुँदैछ रिसिभ हुँदैछ जे भए पनि टिसिपीभित्र के छ त हाम्रो हाइपर टेक्स्ट ट्रान्समिसन प्रोटोकल यसलाई खोल के छ टिसिपीको गेट के गर्दैछ वेबसाइटको आइपीभित्र त्यो सर्भरभित्र स्ल्यासभित्र इमेजभित्र समथिङ समथिङ डट जेपिजी छ कि छैन त्यो माग्दैछ मलाई यो दे त इमेज भनेर त्यहाँ क्लिक गरियो होला नि त हामीले त्यही भएर त्यो माग्दैछ गेट र पोस्ट हुन्छ रिक्वेस्ट युआरआई हेर्नुहोस् ठ्याक्क यो युआरएलमै एचटिपी भर्जन 1.1 भनेर होस्ट के छ समथिङ समथिङ एडियु डट एनपी छ हो युजर एजेन्ट हाम्रो सिस्टम के हो त मोजिला 5.5 रिक्वेस्ट गर्दैछ भन्ने कुरा उसले थाहा पाउँछ कि पाउँदैन सर्भर अगाडि प्याकेट क्याप्चर गऱ्यो भने पाउँछ नि हो भनेपछि वहीँ बसी बसी हाम्रो इन्फर्मेसन ग्यादरिङ गर्न सक्छ र विन्डो के हो हाम्रो 10 हो 64 बिट छ पक्का फायरफक्सको यो भर्जन छ हेर अब यो पनि थाहा पाएँ थाहा पाएन हामीले यो सिस्टमबाट डाटा पठाउँदा पठाउँदै थाहा पाइयो नि त होइन क्याप्चर गरेर हेर्दा सर्भरमा त्यहाँ वेब सर्भरको अगाडि क्याप्चर गऱ्यो भने थाहा पाइयो नि को क्लाइन्टले पठाउँदैछ भन्ने कुरा बुझ्यौ नि हो यसरी हुन्छ इमेजको लागि रिक्वेस्ट गर्दैछ हेर ल्याङ्ग्वेजहरू छ कि छैन सबै कुरा अनि किप एलाइभ
अनि यो डोमेन छ हेर कुकी के छ यहीँ यो कुकी युज भइरहेछ अथेन्टिकेटेड होइन नि त यो त एनोनिमस ब्राउजिङ हो नि त के युजर नेम पासवर्ड युज गरिरहेछ त छैन तर पनि कुकीहरू युज गरिरहेछ यसलाई छ कि छैन यो अथेन्टिकेटेड भएको भए ठक्कै यसलाई कपी गरेर अर्को ब्राउजरमा हालेर त्यही साइट खोलेर रिफ्रेस गर्दाखेरि सिधै लगइन देखाउँथ्यो युजर नेम पासवर्ड नहालिकन हो कि होइन त्यही युजर नेम पासवर्ड हालेर पनि कुकी बनिन्छ नि त टोकनहरू बनिन्छ बनिँदैन त्यही इन्फर्मेसनलाई अर्को ब्राउजरमा हालेर त्यही साइट खोलेर कुकी एडिटर लगाएर सेभ गरेर रिफ्रेस गऱ्यो भने लगइन नै नगरी लगआउट देखाइदिन्छ कि सेसन त त्यहाँ आयो नि त होइन त्यसरी गर्न सकिन्छ भन्नाले प्रत्येक कम्युनिकेसनमा यसरी आइडेन्टिटी यो कुकीको कुन लेयरमा छ यो सेसन लेयरको कुरा हो कि होइन हो यसले त एउटा अथेन्टिकेसन भ्यालिडिटी दिन्छ कि दिँदैन टाइम रिलेटेड कुकीको कुराहरू भयो ल यस्तो छ कति आइसक्यो हेर न है रेस्पोन्स कोड हेर न डाटा पायो त 200 आयो 400 आउँदा के हुन्छ होइन रेस्पोन्स कोड त धेरै हुन्छ नि HTTP HTTPSको त्यो चाहिँ वेब सर्भरको तपाईँले इन्टरभ्यू दिनुभयो भने वेब होस्टिङ कम्पनीमा जानुभयो भने त्यो सोध्छ हामीलाई खासै सोध्दैन त्यस्तो कुरा हाम्रो डोमेन होइन नि त एचटिपी टाइप गरेका छौँ हामीले अब कुनै इमेजहरू हामी खोल्छौँ क्लोज पनि गर्न दिँदैन कि हो ल यहाँ पर्सनल फोटोहरू पनि हाले जस्तो छ यसो सेल्फीहरू होइन यस्तो पनि हुन्छ अब कलेजमा भनेर फोटो ग्यालेरी जाऊँ त अब विद्यार्थीलाई पनि थाहा छैन फेसबुकबाट उठाएर पनि हालिदिने होइन त्यस्तो त नि यो खुल्दैछ नि सबै कुरा यहाँ चल्दैछ क्या हेर यहाँ ब्याकएन्डमा चलेन फोटो ग्यालेरी हो आयो फोटो ग्यालेरी भनेर फोटो ग्यालेरीभित्र गयो नि होइन रिक्वेस्ट गेट रिक्वेस्ट गयो है हेर त टेक्स्ट HTML भनेर देखाउँदैछ हेर तल हेर है हेर यहाँ डाटाको चङ्कहरू हो कति बाइटहरू भनेर देखाएन सबै त्यो सानो पिस अफ डाटा भनेको डाटा यो हो हामीले कहाँ हेर्न आउँछ त्यो डिकोड गर्नु पऱ्यो नि ल हेर्दै जाउँ खुल्छ मजाले यति बाइट डाटा रहेछ लाइन बेस्ड टेक्स्ट हेर यहाँ के छ डब्लुसी भयो आएन सबै देखाउँछ सोर्स कोडदेखि लिएर सबै कुरा हेर यहाँ एक्सएम एलएनएस भनेर देखाएको छ हेडहरू होइन यहाँ हेर त्यही सबै टाइटल छ कि छैन सबै कुरा आयो नि ल हेर है किबोर्ड आयो कि आयो नि एसिओको पत्ता लाग्यो नि यहाँ हेर न के भन्दैछ यहाँ आफैले भनिरहेको छ कसैले भन्नुपर्छ त विद्यार्थीले होइन विद्यार्थीले खोज्दाखेरि हामी चाहिँ वर्ल्डकै बेस्ट भनेर देख्दैछौ नि के हुन्छ काहीँ नभएको जात्रा संसारको सबै यही हो भनेको सबै कलेज यस्तै भन्छ ल अर्को अब धेरै न गाह्रो भइसक्यो हामीलाई खप्नै नसक्ने भइसक्यो ल होइन हाम्रो हजुरबाहरूसँगै उनीहरूकै उमा बनिएको भनेर भन्नु पर्ने छैन होइन ल हेर है त्यहाँ कहाँबाट कपी पेस्ट गरेर अर्काको नाम आउनु पर्छ होइन के म बनाएर छ हेर यहाँ जाभास्क्रिप्टहरू छ कि छैन जेक्वेरीहरू भर्जनहरू सबै छ हेर सब कुरा थाहा पाइन्छ एउटा प्याकेटभित्र हेर HTTPले के बोक्दै रहेछ बुझ्दैछौ नि त्यही भनेको मैले अरू केही भनेकै होइन बुझ्यौ हेर यहाँ सबै आयो अहिले पुरै वेब पेज नै देखाउनु लाग्यो पनि कन्भर्ट गरेर पठाउँ यहाँ के कुराहरू रहेछ हामीलाई त गाह्रो भयो पढ्नलाई छोडिदिउँ मैलेलाई हेर छ अहिले सबै छ नि होइन ल हेर यहाँ सबै देखायो एभ्रिथिङ होइन JavaScript
सबै छ सबै यहाँलाई कति छ चाहिँ हो यहाँ नि सबै छ तिमीले राम्रो राम्रो किवर्डहरू देखायो नि है देख्यौ नि होइन त्यस्तो पनि हुन्छ ल अब अर्को हेर जेक्वेरीको यहाँ फ्री ल्यापटप त्यस्तो भनेको पैसा टन्नेतिर ल्यापटप पनि पाउँछौ भनेको पैसातिर पछि फ्रीमा पाउँछ भनेको ल यहाँ धेरै कुराहरू रहेछ है यहाँ सिएसएसको टेक्स्टहरू सबै देखायो अझै तल हो यहाँ है जिआइएफहरू भन्दैछ गेट इमेज ग्यालरी हेर न है ल एचडिपीको कुरा हेर्दैछौँ है हामीले ल के भन्दैछ यहाँ जेपिजी जिएफ आइएफ इमेज भनौँ भन्दैछ हेर के छ यहाँ जेपिजी फाइल इन्टरचेन्ज फर्मेट तल हेर सबै छ नि ग्राफिकको कुराहरू हो हेर त सबै लेन्थहरू छ है कलरहरू छ कि छैन सबै कुराहरू धेरै कुरा देखाइरहेछ यो कहाँ बुझिन्छ त हामीले ल यो त इमेज हो नि त होइन इमेज हो कि होइन स्क्रल गर्दै जाऊ राइट क्लिक गरेर डिकोड एज गर्न सक्छौ नि यहाँ जेपिजीमा डिकोड एज गरेर यहाँ देखाउँछ एचडिटिपी कन्टेन्टहरू भनेर अनि यसरी यहीँबाट गर्दा पनि मान्नुपर्ने हो डिकोड एज जेपिजी इमेज देखाइरहेको छ डिकोड एज गर्ने अनि पखाइ सेभ गर्ने अहिले प्याक पुरै प्याकेटै सेभ गरिदियो जेपिजी कुनै एउटा जेपिजी निकालौँ अथवा एक्सपोर्ट डिकोड भन्दा पनि हामीले एक्सपोर्ट गरौँ एक्सपोर्ट गर्दा चाहिँ अनि हामीले फर्मेट सिधै चेन्ज गऱ्यो भने दिन्छ अहिले एक्सपोर्ट प्याकेट बाइट्स गर त सिधै एक्सपोर्ट गर्न दियो र फर्मेट भन्दैछ हामीलाई त थाहा छ नि कुनै इमेज त हो इमेजको एक्सटेन्सन के छ जेपिजी छ ल टेस्ट गरौँ डट जेपिइजी डेस्कटपमा सेभ गरौँ ल यहाँ खोल्यो टेस्ट भन्ने खोल्यो खोल्यो न अपै हेर त यहाँ सबैजना ऱ्याप पो दिइरहेको छ तपाईँ है देखा देखाए न यसरी अब यहाँ कुनै पनि इमेजहरू क्लिक गऱ्यो भने देखाउँछ हेरौँ न ल यो पिएनजी होइन जिआइएफ यसमा सेभ गर्न सक्नुहुन्छ है पिएनजी पोर्टेबल नेटवर्क ग्राफिक हो एचटिपीभित्र के छ त सिएसएस थियो जेक्योरी थियो होइन सबै कोडिङहरू थियो यहाँ चाहिँ पोर्टेबल नेटवर्क ग्राफिक्स भनेर पिएनजी हेर यहाँ सबै भ्यालु छ नि अब यो भ्यालुहरू मिलेर पिक्चर भनेको त्यतिकै उडेको रहेछ त तिनीहरू त्यही त दुःख गराएको छ त होइन ल यहीँदेखि हामीले राइट क्लिक गरेर डिकोड एज गर्न पनि सक्छौँ अथवा यहाँ गएर पनि हेर्न सक्छौँ हामीले यसरी एक्सपोर्ट प्याकेट बाइट्स गरेर अब के छ त पिएनजी छ नि त होइन टेस्ट वान डट पिएनजी यहाँ त नेक्स्ट बटन पो भएछ ल हो यत्रो दुःख गरेको होइन अब यो हेर है कति एमबीको रहेछ त 4 एमबीको रहेछ
अब प्रेजेन्टेसन लेयरले अब त्यो कम्प्रेस गरेको छैन नि त, हामीले त बिचैमा खोलेर हेरिरहेको छौँ नि त, होइन यहाँ यति छ यस्तै बोलिन्छ। अब हामीले गर्न खोजेको खास के हो भने इथरनेट लेयर टूभित्र लेयर थ्री छ, लेयर टूको फ्रेमभित्र लेयर थ्रीको प्याकेट छ, त्यहाँभित्र लेयर फोरको ट्रान्सपोर्ट लेयरको के छ, ट्रान्सपोर्ट लेयरको डा इन्क्याप्सुलेसनलाई के भन्छौँ, सेगमेन्ट छ, त्यहाँभित्र एचटिटिपी छ, हो कि होइन, एचटिटिपीभित्र ग्राफिक छ, एमपी3 फाइल छ, भिडियो छ, हो कि होइन, टेक्स्ट छ, वेब पेजको कोडिङहरू छ, सोर्स कोडहरू छ, सबै कुरा छ कि छैन, हो। तर यहाँभित्र IPv4 तल TLS भनेर देखाउँथ्यो एचटिटिपीमा, एचटिपिएसमा, एचटिटिपिएसमा TLS भनेर देखाउँथ्यो, TLS भर्जन 1.1, 1.2, 1.3 होइन, ट्रान्सपोर्ट लेयर सेक्युरिटी, त्यहाँभित्र हेर्दाखेरि केही पनि देखिन्नथ्यो, इन्क्रिप्टेड हुन्थ्यो, हो कि होइन, HTTPS त्यस्तो हुन्छ, त्यो कम्युनिकेसन नै सेक्योर भएको हो। फेसबुकतिर देख्छौ नि एउटा केटीले चाहिँ खुल्ला ब्याग बोकेर हिँडिरहेको छ, एउटामा चाहिँ ब्यागदेखि बाहिर पेटी बाँधिरहेको छ क्या, ब्यागको त्यो हामीले सामान निकाल्छौँ नि यसरी, जुन ब्यागको त्यो हात हाल्ने हामीले हालेर सामान निकाल्छौँ, त्यो माथि चाहिँ पेटी बाँधिरहेको छ क्या, त्यो चाहिँ HTTPS अरे कि, बुझ्यो नि होइन, हो त्यो सिम्प्लिसिटी बनाएको राम्रो लाग्यो मलाई, अनि हाम्रो फनी ग्रुपमा त्यो पनि पोस्ट भयो जस्तो लाग्यो है, कसले पोस्ट गरेको थियो होइन, आइटी फन क्लबमा होइन, त्यस्तै कुराहरू हालिरहेको हुन्छ कि, टेक्नोलोजीको फनी कुराहरू, त्यो टेक्नोलोजी भन्दा आउट अफ डोमेन होइन, टेक्नोलोजीकै कुराहरू हाल्छन् क्या त्यहाँ, राम्रो राम्रो कन्टेन्टहरू, ल बुझ्यो कुरा, यसरी काम हुन्छ। अब सबै कुरालाई यहाँ माथि फाइलमा गएर एक्सपोर्ट गर्न सक्नुहुन्छ, माथि फाइलमा गएर एक्सपोर्ट गर्न सक्नुहुन्छ, सेभ एज गर्न सक्नुहुन्छ, तर पहिले के गर्नु पर्यो, स्टप गर्नु पर्यो, यो डाटा जहिले पनि तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। र यहाँ कन्टेन्ट फिल्टर भन्छ, HTTP दिएको हुन्छ, HT मात्रै हान्नु न, उसले देखाइहाल्छ त। अब SSH को प्याकेट हेर्नु पर्यो भने SSH हो, SSDP धेरै छ नि त, SSH गऱ्यो भने हामीसँग SSH को डाटा छ भने देखाउँछ, छैन भने देखाउँदैन, हेर्दैछ देखाउँदैन, ल अब माथि फाइलमा जाने, यसरी सर्च गर्ने हो कि, सर्च गर्दा कसरी के कुरा सर्च गर्ने भन्दा यहाँ माथि पनि छ कि, डिस्प्ले फिल्टरहरू छ यहाँ है, यहाँ पनि अलरेडी बनाएर राख्न सक्नुहुन्छ कि तपाईँले, होइन HTTP फिल्टर गर्ने भनेर, हो अनि ठ्याक्क साइडमा आउँछ बुकमार्क जस्तो, क्या त्यो क्लिक गर्यो भने आफै HTTP फिल्टर गरिदिन्छ, टाइप गर्नु पनि पर्छ त, पर्दैन। तर मेन कुरा चाहिँ के छ भने यहाँ फिल्टर बटन प्रिफरेन्सेस भन्ने छ, यहाँ फिल्टर बटन प्रिफरेन्सेसमा के कुराहरू फिल्टर गर्न सकिन्छ, हेर सञ्चारभरिको सबै प्रोटोकल छ त यहाँ, एक दुईवटा मात्रै कुरा हो र हेर हेर यहाँ सबै छ कि छैन, प्रत्येक प्रोटोकलको स्पेसिफिक कुराहरू फिल्टर गर्न सक्नुहुन्छ कि, HTTPको गेट रिक्वेस्ट मात्रै, पोस्ट रिक्वेस्ट मात्रै, त्यसरी डिटेली हेर्न सक्नुहुन्छ कि वायरसाकबाट, युजर नेम पासवर्ड क्यारी गरेको हुन्छ नि जुन, त्यो मात्रै हेर्न सक्नुहुन्छ, त्यसरी गर्न सक्नुहुन्छ, यी सबै प्रोटोकल छ वर्ल्डभरिको, कुनै नयाँ प्रोटोकल बनियो भने त्यो तुरुन्तै यहाँ अपडेट गर्छ वायरसाकले, धेरै छ वायरसाक भनेको एकदम राम्रो, यहाँ फेरि कलरिङहरू गर्न मिल्छ यस्तो, होइन राम्ररी रियल टाइम ट्राफिकहरू हेर्न सक्नुहुन्छ तपाईँले, धेरै राम्रो छ नि वायरसाक, WLAN ट्राफिकहरू होइन, यहाँ VIP कलहरूको कुराहरू हेर्न सक्नुहुन्छ यसरी, छ भने देखाउँछ स्क्यान गरेर, त्यसलाई एक्सपोर्ट गर्नुभयो भने कम्युनिकेसनकै आउँछ होइन, भोइस नै एक्सपोर्ट हुन्छ, छैन भने देखाउँदैन, यस्तो कुराहरू हो यो। प्लसमा जाने यहाँ फिल्टर बटन प्रिफरेन्सेस जाने, यहाँ सबै छ फिल्टरहरू, है क्याप्चर कसरी गर्ने, एक्सपोर्ट मोडहरू, है कुन कुन प्रोटोकललाई के गर्ने, होइन सबै कुराहरू चाहिँ सबै राउटर, अब नयाँ भोइस पो आयो त,
यस्तो राउटरबाट या कुनै पनि सिस्टमबाट मेरो सिस्टममा आएको डाटा क्याप्चर गर्छ, मेरो सिस्टममा आएको डाटा मलाई नै भनेर पठाएको पनि नहुनसक्छ कि। यो वायरसार्कले क्याप्चर गर्ने मोडलाई प्रोमिस्कुअस मोड भन्छ। प्रोमिस्कुअस मोड भनेको चाहिँ नर्मली अब यता ह्याकिङतिर पढ्दाखेरि थाहा पाउनुहुन्छ। प्रोमिस्कुअस मोड भनेको के भने, मेरो आइपीलाई टार्गेट गरेर भन्नाले मेरो आइपीमा आएको डाटा मात्र क्याप्चर गर्ने होइन, कसैले ऱ्यान्डमली डाटा पठाए मेरो एडप्टरमा आयो भने, मेरो एडप्टरसम्म आइपुग्यो भने मेरो एडप्टरमा त ड्राइभर छ नि त वायरसार्कको, त्यसले क्याप्चर गर्छ देखाइदिन्छ। राउटरबाट आएको ट्राफिक, अर्को सिस्टमबाट आएको ट्राफिक, अननोन एट्याकहरू, ब्रोडकास्टहरू, मल्टिकास्टहरू, त्यस्तो ट्राफिकहरू, कसैले गरेको एट्याकहरू, एभ्रिथिङ देखाउँछ। मेरो सिस्टममा आएको र मेरो सिस्टमबाट बाहिर जाने कुनै पनि ट्राफिकहरू देखाउँछ। अब मैले कसैले एट्याक नै गरेको छुइनँ, तेरो आइपीबाट एट्याक आयो भन्छ होइन, उसले प्रुफ देखाउँछ। अब मैले के गर्ने, होइन भनेर बाज्ने कि मैले हेर्ने वायरसार्कबाट क्याप्चर गरेर हेर्नु पऱ्यो पऱ्यो नि, सोर्स आइपीमा मेरो छ, डेस्टिनेसनमा उसको आइपी छ भने बुझ्नु पऱ्यो नि त, पऱ्यो पऱ्यो न। अनि कुन एप्लिकेसनले कसरी चलाइरहेको छ त, को कोसँग सिएमडी नेट स्टेट गरेर हेर्दाखेरि देखाउँछ देखाउँदैन, एनएटी एसटिएटी भनेर एक्टिभ कनेक्सन, लोकल आइपी यो पोर्टबाट बाहिरको फरेन एड्रेस भनेको कुनै पनि सिस्टमको एड्रेसमा यो पोर्टमा कनेक्सन के छ इस्टाब्लिस छ, थाहा पाइन्छ कि पाइँदैन, यसरी रियल टाइममा हेर्न सकिन्छ नि त। अब यसरी कम्युनिकेसन त बनायो तर कुन एप्लिकेसनले बनायो, कुन प्रोसेस आइडीले बनायो त होइन, मेरो टास्क म्यानेजरमा त धेरै चलिरहेछ नि त, छ कि छैन, यहाँ धेरै कुराहरू छ नि, केबाट बनाइरहेछ त, यो कुन सर्भिसले चाहिँ मेरो त्यस्तो कम्युनिकेसन गरिरहेछ, ह्याकरले कुनै सर्भिस चलायो कि होइन, विन्डोको सर्भिस देखिन्छ देखिन चाहिँ, प्रोसेस आइडीहरू छ यहाँ, विन्डोको सर्भिसहरू देखिन्छ तर विन्डोको सर्भिसको ब्याकग्राउन्डमा चाहिँ ह्याकरले युज गरिरहेछ कि होइन, प्रोसेस कुन प्रोसेसले, कुन फाइलले, कुन एप्लिकेसनले कुन प्रोसेस आइडी बनायो, त्यो प्रोसेस आइडीले कुन कुन पोर्टहरू युज गरिरहेछ हाम्रो लोकल सिस्टममा होइन, र कहाँ कम्युनिकेसन गर्दैछ भन्ने कुरा त हेर्न सकिन्छ नि त मोनिटरिङ होइन। यसरी मोनिटरिङको एप्लिकेसनहरू पाइन्छ, थर्ड पार्टीहरू पनि राम्रो राम्रो एप्लिकेसनहरू, त्यसले रियल टाइममा मोनिटर गर्छ, एन्टिभाइरसले पनि गर्छ होइन, राम्रो राम्रो एन्टिभाइरसले, त्यसले चाहिँ त्यो सस्पिसियस कनेक्सनहरूलाई तपाईँलाई देखाइदिन्छ कि, एलर्ट गर्छ, हो यहाँ यस्तो भयो, यस्तो खालको अनवान्टेड कामहरू भइरहेछ, डाटा युज गरिरहेछ भनेर देखाउँछ। यसरी वायरसार्क रियल टाइमको प्रोसेसहरू हेरेर हामीले मोनिटर गर्न सक्छौँ होइन, कुन मालवेयरले के गरिरहेछ त भनेर होइन, त्यो कुराहरू हामीले डिटेक्ट गर्न सक्छौँ। यहाँ त कति छ नि प्रोसेसहरू त होइन, माइक्रोसफ्ट प्रोसेस एक्सप्लोरर पनि छ, सजिलो, सबैभन्दा सजिलो होइन, त्यो माइक्रोसफ्ट प्रोसेस एक्सप्लोरर डाउनलोड गरेर रन गरेर हेर्नुहोस् त्यहाँ कुन एप्लिकेसनले कुन रिमोट आइपीसँग यो कनेक्टिभिटी गरिरहेछ होइन, बाई ह्याकरले तपाईँको फाइलबाट केही अपलोड गर्दैछ कि होइन, रिसोर्सहरू स्क्रिप्टहरू डाउनलोड गरिरहेछ कि, त्यो पोर्टहरू कनेक्सनहरू थाहा हुन्छ, हेर त है सबै देखाउँछ रियल टाइम। अब यहाँ चाहिँ त्यति राम्रो डिटेलमा दिँदैन, यस्तो गरेर हेर्नुपर्छ नि त, यहाँ के हेर्ने त, क्यू डिस्प्ले अल कनेक्सन लिस्निङ पोर्ट भनेर भन्दैछ, आइफोन क्यू गर्नु न, यहाँ देखाउँछ कि होइन, यसरी हेर्न सक्नुहुन्छ तपाईँले, नेट स्टेप त हाल्नुभयो, स्ल्यास गरेर क्वेसन मार्क गर्नुहोस् के चाहिन्छ त्यो हाल्दै हेर्ने गर्ने, पी गर्ने यसरी हाइफन पी, यहाँ त प्रोटोकल छ कि छैन, हाइफन पी युडिपीको छ त केही, टिसिपीको त बाई डिफल्टले देखाउँछ नि त, हो यसरी फिल्टर गरेर हेर्न सक्नुहुन्छ, केही गाह्रो छ त छैन, यहाँ त एबिसिडी सबै छ नि लिनक्स जस्तै, अनि हेर्न सकिन्छ, गाह्रो छैन केही पनि, स्ल्यास क्वेसन मागी हेर्नु नै, एबिसिडी सबै छ, त्यही स्ल्यास क्वेसन माग, सिधै हेल्प हान्दा पनि हुन्छ, हेल्प गर्दा चाहिँ जे धेरै कुराहरू दिन्छ कि, नचाहिएको पनि हुनसक्छ नि त, फाइल सेभ ब्याच गर्ने, अनि यहाँ पिसिएपी भन्ने फर्मेट हुन्छ है,
पिकअप यो चाहिँ वाट्सएपको र टिसिपी डमको बाई डिफल्ट फर्मेट हो. नाम लेख्ने टेस्ट होइन एचटिटिपी डम भनौँ न, तर सेभ गऱ्यो भने मेरो कम्प्रेस पनि गर्न सकिन्छ. जिजिपमा ठुलो फाइल छ भने कम्प्रेस गरेर राख्ने, ब्याकअप गर्ने है, अनि पछि त्यसलाई एक्सट्राक्ट गऱ्यो भने सजिलो पनि त, ठुलो फाइल हेरेर कम्प्रेस गरेर राख्न सकिन्छ, सेभ गर्न सकिन्छ. यसरी छ नि त केही पनि थिएन नि त, सायद खुल्दैछ, मैले त्यो क्यान्सल गरेर नलिएको पनि हुन सक्छ. ला जहिले पनि मोनिटर गर्न सकियो नि त, धेरै कुराहरू छ. फायरवलको रुलहरू हालेछ अहिले, धेरै कुराहरू छ, म्याक्सिमम् कुराहरू हालेछ. डब्लु ल्यान्डको ट्राफिक मोनिटरिङहरू छ, वायरलेस ल्यान्डको टेलिफोन ट्राफिकहरू छ, बिआइपी एससिपी एसआइपी प्रोटोकल सिपको प्रोटोकलहरूको कुराहरू छ होइन, बिआइपी कलिङहरूको. यहाँ चाहिँ स्ट्याटिस्टिक्सहरू हेर्न सकिन्छ, क्याप्चर फाइल प्रोपर्टी, रिजल्भ एड्रेसहरू, कन्भर्सेसन इन पोइन्ट्स, प्याकेट लेन्थहरू, इनपुट आउटपुट ग्राफहरूमा हेर्न सकिन्छ होइन, कतिवटा इररहरू छ के छ त्यस्तो कुराहरू देखाउँछ क्या. यस्तो मोनिटरिङ पनि देखाउँछ हो, स्ट्याटिस्टिक्सहरू. धेरै डाटा भएर हेर्नु न, ह्याङ भइरहेछ. स्ट्याटिस्टिक्समा राम्रो दिन्छ. ह्याप्पी बिफोर स्ट्याटिस्टिक्सहरू, डेस्टिनेसन पोर्टहरू यसरी देखाउँछ क्या. डेस्टिनेसन पोर्टहरू हेर नि है, सबै कुन कुन पोर्टमा कम्युनिकेसन भइरहेको छ हेर्न सक्यो नि त. यसरी मोनिटरहरू गर्न सकिन्छ, धेरै युजफुल छ. वाट्सएपको टुलहरू हेर्दा हुन्छ तिमीहरूले. डिएनएसको मात्रै क्वेरीहरू देखाउँछ है, डिएनएसको क्वेरी रेस्पोन्डहरू सबै देखाउँछ. यहाँ सर्च गर्न सकिन्छ, प्रोटोकल हायरार्की हेर्न सक्छौ, कसरी प्रोटोकलहरूले त्यो हुन्छ नि त स्टेप बाई स्टेप प्रोटोकलको हायरार्की. यहाँ स्क्यान गर्दैछ लाइक इथरनेट IPv4, त्यहाँभित्र UDP देखायो, मल्टिकास्टको कुराहरू देखायो, DHCP V6, TCP-भित्र त्यसरी देखायो होइन, IPv4-भित्र पनि देखायो है, TCP-भित्र के पऱ्यो त, HTTP पऱ्यो परेन हो, त्यो कुराहरू देखाउँदैछ अहिले. यसलाई चाहिँ कपी गर्न सक्छौँ, कमा सेपरेटेड भ्याल्यु है, यसो गरेर हामीले कपी त भयो. यो वाट्सएपको पिकअप फाइललाई तपाईँले यो एक्सेल सिटमा पनि इम्पोर्ट गर्न सक्नुहुन्छ यस्तरी. ल आएको आएन सबै फर्मेटहरू. अब यस्तो भयो भने त डाटा बेस भयो नि त होइन, अब रियल टाइम एट्याक गरेको कुराहरूलाई यो रियल टाइममा गर्नुभयो, यो त म्यानुअल गरियो नि त. टिसार्क कमान्ड लाइनबाट युज गरेर टिसिपी डम्प भन्ने छ त्यसबाट क्याप्चर गरेर रियल टाइम एक्सेलको सिटमा हालेपछि त अब डाटा बेस जान्ने मान्छेले त जे पनि गर्छ नि त होइन. कुन आइपीबाट पर सेकेन्ड कति कनेक्टिभिटी आइरहेको छ त, डस हो कि डिडस हो कि हो भने त्यसलाई अलग्गै रियल टाइम मोनिटरिङको होइन त्यो बायोग्राफहरू पाइचार्टहरूमा रियल टाइममा त्यो गर्न सकिन्छ नि त, देखाउन सकिन्छ सक्दैन हो. त्यसरी मोनिटरिङको कुराहरू प्रोजेक्टहरू पनि बनाउन सक्छ है स्टुडेन्टहरूले, धेरै राम्रो हुन्छ. हेर त कमा सेपरेटेड भ्याल्यु होइन, यसरी गर्न सकिन्छ, धेरै राम्रो कन्सेप्ट छ. वाट्सएपले धेरै कुराहरू दिन्छ. अब कुनै एउटा कम्युनिकेसनको हामीले हेऱ्यो भने जस्तै एचटिटिपी हेर,
धेरै छ नि त हेर न कति सय एमबी भइसकेको छ मैले राइट क्लिक गरेर फलो गरेर टिसिपी स्ट्रिम एचडिपी स्ट्रिम गऱ्यो भने जस्तै एचडिपी गऱ्यो भने मेरो पुरै पेज सबै यहाँ देखाउँछ कि धेरैवटा प्याकेटहरू एसेम्बल गरेर देखाउँछ यहाँ के डिस्प्ले एक्चुअल पेज के थियो त है गेट रिक्वेस्ट पठाएको थियो हट इज माई होइन आइपिबिसिस डट कम गर्दै गर्दै यस्तो कुराहरू थियो युजर एजेन्टहरू त्यही छ कि छैन सबै कुराहरू सबै छ नि वेब पेजको कोडिङहरू यो सबै कुराहरू देखाउँछ कि बडी एचटिएमएल भन्दै देखाएको थिएँ होइन सबै कुराहरू देखाउँछ कि यसरी राइट क्लिक गर्दै हेर्न सक्छौ कति टिसिपीले चाहिँ अब सिक्वेन्सिङ एक्नोलेजमेन्टको कुराहरू गरिरहेको हुन्छ क्या होइन यो एचटिपी छ एचटिपी पनि वास्तवमा के भित्र हुन्छ त टिसिपीभित्र चलिरहेको हुन्छ खास प्रोटोकल के छ त इन लेभलमा यहाँ सबैभन्दा तल एचटिपी हो त्यही देखाएको हेर्दाखेरि त कहाँ सिधै एचटिपी देखिन्छ एचटिपी टिसिपीभित्र हुन्छ कि हुँदैन हो एचटिपी टिसिपीभित्र पर्छ भनेर भन्छौँ नि किनभने एचटिपीले जुन कम्युनिकेसन गर्छ सुरुमा थ्री वे ह्यान्डसेक गर्छ त्यस पछाडि अनि मात्रै डाटाहरू सेन्ड गर्छ सक्सेसफुल भयो भने एक्नोलेजमेन्ट होइन दिने यस आई गट इट भनेर अनि सक्सेसफुल भएन भने अब एरर डिटेक्सन गर्छ लेयर टू लेयर होइन अनि फेरि यसले रिसेन्ड गर्नु पऱ्यो नि त डाटा रिसेन्ड गरेपछि अनि एक्नोलेजमेन्टहरू आउँछ त्यो कुराहरू हुन्छ कोही कोही बेला वायरलेसको सिग्नलहरू विक भएर डुप्लिकेट प्याकेटहरू जान्छ अघि नै पाइसक्यो त्यो प्याकेटहरू होइन त्यो फोटोहरू सेन्ड गर्दा गर्दै आधा फोटोहरू पुगेको हुँदैन फेरि सेन्डहरू भइरहेको हुन्छ वायरलेसको सिग्नलहरू हुन्छ नि त विक भएर डबल पाउन सक्छ रिफ्ल्याक्सन भएर जान सक्छ फेरि त्यो एडप्टरले रिसिभ गरेर वाइफाई एडप्टरले त्यो सिक्वेन्स नम्बरलाई हेर्दाखेरि हो यो त अलरेडी रिएसेम्बल भइसकेको छ यो त डुप्लिकेट प्याकेट आयो भनेर रिसेट गरिदिन्छ त्यसलाई त्यतिकै डिस्कार्ड गरिदिन्छ त्यो कामहरू चाहिँ यता यो टिसिपीमा राम्ररी भइरहेको हुन्छ कि यो एक्नोलेजमेन्टको कुराहरू होइन यहाँ न नट फाउन्डलाई के भन्दो रहेछ अब वेब ब्राउजरमा 404 आयो भने के हो तर यहाँ देखायो नि त एक्चुअल अब यसलाई चाहिँ फलो एचडिपी स्ट्रिम हेर है के देखाउँछ रिक्वेस्ट हो भने अलग हो रेस्पोन्डमा यहाँ देखाउँछ 404 नट फाउन्ड भनेर भन्दैछ के खोजेको छ यसले ए अपाचे रहेछ हेर त सर्भर 2.438 भर्जन रहेछ यो भर्जन हेरेर यसको एक्सप्लोइटहरू खोज्छ सर्भरको होइन त्यसरी हुन्छ कि बिस्तारो अब ह्याकिङ हुन्छ नै भन्ने पनि छैन कि यो त सबै रिसर्च हो नि त हुन पनि सक्छ हुन पनि सक्छ इन्फर्मेसन थाहा पाइयो नि त एसएसएलको हेर त भर्जन के छ 1.02i फ्री बिएसटी रहेछ सर्भर है लिनेक्सको यस्तो कुरा यो ओएस हो लिनेक्सको ओएसहरू हो टाइटल 404 नपाउन भनेर भन्दैछ होइन यस्तो कुराहरू धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ यो पाइएन चाहिँ युआरएल हो भने भने यो कुरा अब वेब पेजमा राम्रो डिस्प्ले होला त हामीले नट फाउन्ड भनेर केही र देख्यौँ तर भित्र त थाहा पाइयो नि त प्याकेट क्याप्चर गर्दा त रियल टाइम हामीले हेर्न सक्यौँ नि त कसैले एट्याक गर्यो भने आएको आएकै गर्छ नि त होइन ट्राफिकहरू त्यसरी थाहा पाइन्छ कि फिल्टरहरू लगाउन सकिन्छ यहाँ धेरै कुराहरू लगाउन सकिन्छ यसरी राइट क्लिक गरेर अप्लाई फिल्टर गरेर है सेलेक्टेड आफूले फ्री फिल्टरहरू बनाउन सकिन्छ होइन इथरनेटको मात्रै आइपिभिसिसको होइन यस्तो कुराहरू गर्न सकिन्छ यसरी इथरनेट एड्रेस इक्वल टु यति यति भनेर पुरै फिल्टर गर्न सकिन्छ कि सोर्स एड्रेस यो डेस्टिनेसन यो भनेर यसरी फिल्टर गरेर देखाइदिन्छ यो सबै टाइप गर्नु परेन नि त सजिलो भयो यस्तो एकदम इजी छ वाट्सएपको ल अहिले बुझ्यौ नि तिमीहरूले कन्सेप्ट बुझ्यौ एचटिपीको त्यो छ कन्सेप्ट अब एसएसएच हेरौँ त्योभन्दा अगाडि डिएनएस हेरौँ एउटा
कुनैमा वायरसेक र वायरसेक लिगेसी आउँछ है, त्यो वायरसेक लिगेसी युज गर्न अलिक सजिलो छ इन्टरफेस। नर्मल वायरसेकमा चाहिँ त्यो इन्टरफेस राम्रो छैन कि, जिवाई ठिक छैन। ल वाइफाईमा क्लिक गर्ने, स्टार्ट गर्ने। हामी डिएनएस गर्छौँ, हुन त अरू पनि काम हुन्छ, तर सुरुमा चाहिँ कुनै नयाँ साइटमा हामीले साइटहरू खोल्यौँ, पिङ गऱ्यौँ, केही गऱ्यो भने डिएनएसको काम हुन्छ नि। त्यो वेबसाइटको आइपी आइपी थाहा हुन्छ त सिस्टमलाई, हुँदैन त्यो रिक्वेस्ट गर्छ। अब नयाँ कुनै साइटहरू हामी ट्राई गरौँ। अब एचटिटिपी एचटिटिपिएस भनेर खोल्नै पर्छ, गुगलबाटै जानुपर्छ भन्ने होइन, डसबाट पनि त पिङ गर्न सकिन्छ नि होइन। अनि ल यो हानौँ न, अहिलेसम्म यो खोलेको छैन नि हामीले होइन, अघिदेखि यो वेबसाइटको अब आइपी कति हो हामीलाई थाहा छैन। अब हिट गर्छौँ, यहाँ डिएनएस रिक्वेस्ट जान्छ, यहाँ देखाउँछ क्वेरी रिप्लाई भनेर देखाउँछ, देखाउँदैन वाट इज आइपी एड्रेस अफ xyz.com भन्छ नि सिस्टमले। अनि डिएनएस सर्भरमा जान्छ, डिएनएस सर्भरले रिप्लाई दिन्छ, रिप्लाई पाएपछि मेरो सिस्टमले त्यो आइपी एड्रेस एक्ज्याक्टली xyz.com यो आइपी भन्ने थाहा पाउँछ। थाहा पाएपछि मेरो पिङ त्यो आइपीमा जान थाल्छ, अब नाममा होइन आइपीमा पिङ जान्छ। ल अब यो डोमेन छ कि छैन थाहा छैन, हिट गरौँ हेरौँ भयो। तर आइपी भिसिस मात्रै काम गर्छ नि त, तिमीहरूलाई आइपी भिसिस अलिकति गाह्रै लाग्न सक्छ है, यसलाई मैले आइपी भिसिस रिजेबलै हान्ने ल एकछिनको लागि। घरमा तिमीहरूको अलिक फरक छ नि त होइन, आइपी भिसिस नहुनसक्छ। ल मैले आइपी भिसिसमा हटाइदिएँ, आइपी भिसिस भिफोरको कुरा आयो होइन, आयो फेरि हेर। यसको नाम इक्वेस के रहेछ, यो आइपी रहेछ, कसरी थाहा भयो त, डिएनएसमा रिक्वेस्ट गयो, डिएनएसको क्वेरी गयो अनि रिप्लाई आयो हो। ल हेरौँ, आइपी भिसीमा गयो नि त, तिमीहरूलाई म आइपी भिफोरको गराइदिन्छु फ्रेसको नि, त्यो लामो एड्रेस दिँदा आएको थियो कि भनेर नि। ल abc.com है, जेसैको होस् हाम्रो सिस्टममा यो खुलिएको छैन नि त। अब हेर यहाँ abc.com भनेर आउनु पऱ्यो नि त, पऱ्यो परेन, सानो बनाउँछु ल। हामी डिएनएसको हेर्दैछौँ है, डोमेन नेम सिस्टम होइन प्रोटोकल, नाम थाहा छ, आइपी एड्रेस थाहा छैन होइन, सोध्दैछौँ हामी ल। मैले इन्टर पनि हान्नु पऱ्यो नि त ल, भयो। abc.com गर्छु देश, हामीलाई कुन वेबसाइट के हो मतलब छैन ल। अब ल रिप्लाई आयो, तर त्यो आइपीमा हाम्रो कम्युनिकेसन भएको छैन, इन्टरनेट नभएर नभएको, या त्यो रियलमा डोमेन त्यो आइपीमा चलेको छ तर अहिले रनिङ छैन मजाले होइन, त्यहाँबाट मेरो सिस्टमसम्म डाटा नआउनु पनि सक्छ, टाइम आउट भन्यो, चारवटा पठाएँ चारवटा लस, 100% फेल भयो। ल अब हेर यहाँ के गरेँ मैले, मेरो सिस्टमको आइपी के हो, 192.168.1.17 सित त बुझेन भने के गर्न सकिन्छ, आइपी कन्फिग गर्न सकिन्छ। मेरो आइपी के छ, यो छ, मैले कहाँ रिक्वेस्ट गरेको त्यो वेबसाइटमा, त्यसको आइपी थाहा छ छैन, भनेपछि मैले कसलाई मेरो रिक्वेस्ट कहाँ जान्छ त, पहिलो डिएनएसको रिक्वेस्ट गेटवेमा जान्छ। अब 8888 डिएनएसको राखेको थियो भने त्यहीँ जान्थ्यो, त्यो नराखेपछि हाम्रो गेटवेमा जान्छ। हाम्रो गेटवेको आइपी के हो त, मेरो सिस्टमको लागि 192.168.1.254 के हो त, डिएनएसको आइपी हो। यहाँ डिएनएसको आइपी देखाएको छैन, आइपी कन्फिग मात्रै गर्दै देखाउँछ त, देखाउँदैन, के गर्नुपर्छ, अल गर्नुपर्छ, वायरलेस ल्यान है वाइफाई। अब के छ डिएनएस, यसमा रिक्वेस्ट गयो, डेस्टिनेसन यहाँ गयो, मेरो डिएनएसको रिक्वेस्ट हेर, गयो गएन, गयो डिएनएसको डोमेन नेम सिस्टम, डिएनएसको के स्ट्यान्डर्ड क्वारी गयो हो, के ए भनेको चाहिँ मसँग ए डिएनएसको रेकर्ड हुन्छ कि। अब तिमीहरूको फोन मोबाइलमा चाहिँ नर्मली एउटै रेकर्ड हुन्छ कि, फोन नम्बर टाइप गर्छौँ त्यसलाई सेभ गर्छौँ नाममा, हो कि होइन, नर्मली नाम टाइप गऱ्यो भने फोन नम्बर देखाउँछ नि, हो त्यो ए जस्तो भयो, फोन नम्बर टाइप गर्दा नाम देखाउँछ, त्यो पिटिआर हो कि, पिटिआर भनेको अपोजिट। ल हेर
स्ट्यान्डर्ड क्वेरीमा हेर के छ सुरुमा लेयर टू त्यहाँभित्र लेयर थ्री लेयर टूको फ्रेम हो यो लेयर थ्रीको प्याकेट हो त्यहाँभित्र के छ युडिपी सोर्स पोर्ट के छ हाम्रो यो पोर्ट छ डेस्टिनेसन पोर्ट डिएनएस सर्भरको पोर्ट के हो 53 अहिलेको लागि डिएनएस सर्भरको यो हुन त त्यो पनि होइन त्यो पनि फरवर्डर हो बिचमा बसेर रिक्वेस्ट लिएर आफू आफूभित्र केही पनि छैन तर अगाडि फरवर्ड गर्दैछ आइएसपीतिर हो कि होइन हाम्रो लागि त डिएनएस यहीँ छ नि त हाम्रो सिस्टमले के जानोस् हाम्रो सिस्टमले त यही डिएनएस हो भनेर जान्दछ नि त हो कि होइन गुगल राख्यो भाइ एटेटेटेडमा जान्थ्यो यहाँ एटेटेटेडको पोर्ट नम्बर 53 जान्थ्यो त्यहाँ डिएनएस सर्भर चलाएको थियो भने 53 हामीले पठाएको रिक्वेस्टलाई लिसन गर्थ्यो रिसिभ गरेर रिप्लाई दिन्थ्यो हाम्रो चाहिँ यो के हो त क्वेरी मात्रै हो भएर है रिक्वेस्ट गर्दैछ सोर्स पोर्ट क्लाइन्टको ऱ्यान्डम हुँदो रहेछ सर्भरको 53 डेस्टिनेसन पोर्ट यो भने चाहिँ सोर्स आइपी यो र सोर्स पोर्ट के हो यो डेस्टिनेसन आइपी यो डेस्टिनेसन पोर्ट यो उसले जेसुकै गरोस् ऊ सर्भर हो नि उसैले रिप्लाई दिन्छ ऊ सर्भर होइन उसँग डाटाबेस छैन भने अगाडि फरवर्ड गर्छ रिप्लाई लिन्छ उसले पनि सर्टेन टाइम आफ्नो क्यासेमा राख्छ कि एकछिन त सम्झेर राख्नु पऱ्यो नि अब तल के छ डोमेन नेम सिस्टम डिएनएसको के रहेछ क्वेरी अब सोधेको हेर न यहाँ क्वेसनमा के छ वान क्वेसन गरेको हो रहेछ एन्सर पाएको हो यो होइन अथोरेटिभ हो मेरो डिएनएस सर्भरमा चाहिँ वेबसाइट होस्ट गरे है भनेर भनिएको छ त छैन अथोरिटी पनि जिरो छ एडिसनल इन्फर्मेसन छैन क्वेरीमा के सोध्यो त क्वेसनमा पढ त abc.com ए मलाई नाम थाहा छ आइपी थाहा छैन हो कसरी थाहा पाइयो त आइपी थाहा छैन भन्ने कुरा टाइप ए रेकर्ड छ होस्ट एड्रेस छ है इन्टरनेट एड्रेस भनेको आइएन क्लास भनेको ल नेम थाहा छ आइपी कहीँ दिएछ छैन कहाँबाट थाहा पाउने यहाँ आएर क्वेसनमा वान छ एन्सरमा केही छ छैन भनेपछि हाम्रो क्वेसन गरेको हो नि डिएनएसको के हो त यो क्वेरी हो अब हेर abc.com भनेको यो हो भनेर भन्छ मैले सोधेँ 192.168.1.117 क्वेसन सोधेँ कसलाई मेरो डिएनएसलाई सोधेँ यसलाई सोधेँ सिस्टमलाई के थाहा यही डिएनएस छ यसैलाई सोध्यो होइन वाट इज द आइपी अफ xyabc.com भनेर भन्यो भने न भन्यो नि त्यो भन्नु भनेको के हो त हेर त क्वेसनमा वान छ उसलाई के थाहा छ सिस्टमलाई एन्सरमा वान भएको भए यहाँ एन्सर पनि आउँथ्यो नि सँगै च्यापेर आउँथ्यो आउँदैन थियो आउँथ्यो अब हेर क्वेरीमा त यो क्वेसन मात्रै देखायो एन्सर देखाएन एन्सरमा जिरो देखायो अब एन्सर हेर त तल रेस्पोन्ड हेर त abc.com तलतिर हेर त्यहाँ गर्दाखेरि ल हेर माथिदेखि लेयर टूको फ्रेम त्यहाँभित्र डिक्याप्सुलेट गर्दा लेयर थ्रीको प्याकेट त्यहाँभित्र युडिपी डिएनएस युडिपीभित्र पर्छ यसले डिएनएसको क्वेरी गर्नुभन्दा अगाडि थ्री वे ह्यान्डसेक क्रिएट गर्नुपर्छ नेभर पर्दै पर्दैन किन युडिपीभित्रको प्रोटोकल हो डिएनएस डिएनएस प्रोप टाइम आउट भन्दै भन्छ कि भन्दैन वेबसाइटहरूमा त्यो ब्राउजरमा भन्छ नि फेरि रिक्वेस्ट गर्नु पऱ्यो डिसिपी भएको भए घुमिरहन्थ्यो होइन लस भएको भए रिसेन्ड गरेरै छाड्थ्यो होइन टिसिपी भएको भए डिएनएसलाई टिसिपीमा चलाइदियो भने त बर्बाद भइगयो नि धेरै लोड हुन्छ नि त कलिङको कुराहरू होइन स्ट्रिमिङको कुराहरू लाइभ कम्युनिकेसनलाई टिसिपीमा चलायो भने त लस भयो भने रिसेन्ड हुन्छ हेलो के छ हालखबर भन्दाखेरि हेलो हालखबर मात्रै सुन्यो भरे के छ भनिदिन्छ लास्टमा होइन त्यसमा त मिलेन नि सुन्दैनस् भनेर गाली गर्दैन नि फेरि लगाएर अब रेस्पोन्डमा के छ पढ लेयर टूको फ्रेम लेयर थ्रीको प्याकेट युडिपी कसले को सोर्स छ अहिले सोर्स यो छ डेस्टिनेसन मलाई बनाएर पठाउँदैछ वायर साकले त बिचमा बसेर क्याप्चर गरेको छ नि त होइन उसले मलाई पठाउँदैछ पहिले मैले उसलाई सोधेँ नि म सोर्स आइपी थिएँ मेरो पोर्ट ऱ्यान्डम थियो 1025 देखि 65535 कुनै एउटा खाली पोर्ट लिएर पठाएको थियो सर्भरको 53 पोर्टमा पठाएको थियो सर्भरको थियो त डिएनएस सर्भर 254 आइपी थियो होइन रिप्लाई दिँदाखेरि के भयो त त्यो 254 सोर्स भए म डेस्टिनेसन भएँ मेरो आइपी एड्रेस त थाहा छ नि गेटवेसँग पनि छैन उसले पनि माथि पठाएर त्यो क्वेरीलाई फरवर्ड गरेर रिप्लाई आएर अनि रिप्लाई मलाई फरवर्ड गर्यो त्यसले आइएसपीमा किन राउटर त डाइनामिक स्टाटिक जे भयो भने त डिएनएस सर्भर त आइएसपीको राखेको छ नि त नर्मल्ली अरू पनि राखेको हुनसक्छ
अब हेर यहाँ सोर्स पोर्ट त्यसको 53 पोर्ट र 1.254 सोर्स आइपी र यो 53 पोर्टले मलाई रिप्लाई दियो है. मेरो अघि कुन थियो पोर्ट त्यसैमा रिप्लाई आयो कि आएन? 64848 हो, ठिक छ कि छैन? अघि सोर्स पोर्ट थियो, अहिले त्यसैलाई डेस्टिनेसन बनायो. अनि मैले जुन झ्यालबाट ढुङ्गा हाने उसले मलाई त्यही झ्यालमै रिप्लाई दियो. कुरा बुझ्यौ नि? त्यस्तै ल. अब यहाँ र 1.254 मलाई सोर्स भएर मेरो 1.117 रिप्लाई दियो है. त्यो राउटरको 53 डिएनएसको पोर्ट, यो पोर्टहरू याद गर्नुपर्छ. 53 क्लाइन्टको चाहिँ याद नगर्नु है, सेकेन्डमा चेन्ज हुनसक्छ. यो त फिक्स पोर्ट हो नि त सर्भरको. 2024 भित्रको त प्रायः पोर्टहरू एचटिटिपी एचटिटिपीएस डिएनएस होइन, यस्तो कुरा त याद गर्नु पऱ्यो नि त. टेलनेट एसएसएच याद गर्नुपर्छ त्यो कुरा. 53 डिएनएसको युडिपीमा चल्छ ल. अब हेर अनि के छ त्यहाँभित्र, युडिपीभित्र डिएनएसको के छ? अघि क्वेरी थियो, अब रेस्पोन्ड थियो. अब हेर है के हुन्छ यहाँ. क्वेसन कतिवटा? एउटा. एन्सर तिनवटा. अथोरिटी रहेछ त त्यो एन्सर दिने, त्यो राउटरको आइपी जुन छ राउटरलाई त हामीले त अब हामीलाई थाहा छ राउटर भन्ने. अनि सिस्टमलाई के त, सिस्टमले त डिएनएस सर्भर भनेर मानिरहेछ नि. त्यहाँ यो abc.com भन्ने वेब होस्टिङ गर्दाखेरि सुरुमा त्यहाँ abc.com इक्वल्स टु UIP भनेर त्यो राउटरमा राखेको हो र हो भने उसले अथोरिटीमा यस दिन्छ, अथोरिटीमा 1 दिन्छ. त्यस्तै एमाजोनमै होस्ट गर्नु भएको छ कुनै सर्भर भने त्यो एमाजोनमै तपाईँले रिक्वेस्ट एमाजोनको डिएनएस सर्भरमा रिक्वेस्ट गर्दै हुनुहुन्छ भने त्यसले के भन्छ? अथोरिटी सर्भरमा 1 दिन्छ. मै हो है, मेरैमा पहिलोचोटि यो वेबसाइट इक्वल्स टु UIP भनेर मेरै डिएनएसमा लेखेको अनि संसारभरि त्यहाँबाट स्प्रेड भएको र एक वर्षभित्रमा मेरो डोमेन एक्सपायर हुँदा यो डिलिट हुन्छ भनेर होइन, त्यहीँ नै हुन्छ नि त सबै कुराहरू. अथोरिटी भनेको जसको, जसले त्यो फर्स्टचोटि राइड गरेको हो डिएनएसको इन्फर्मेसन हो त्यही अथोरिटी भयो होइन. अब हेर क्वेरीमै यो पठाएको थियो. अब हेर एन्सरमा यस आइसक्यो भनेपछि एन्सरको भाग आयो कि आएन यहाँ. र abc.com भने के रहेछ? यो पनि रहेछ, यो पनि रहेछ, यो पनि आइपी रहेछ. हेर हेर है यहाँ के रहेछ. ए रेकर्ड एड्रेस यो रहेछ, यो रहेछ, यसरी देखाइ दिएन. अनि हुनसक्छ नि त गुगलको चाहिँ के हुँदैन र पक्क हेरौँ अब गुगलको एकचोटि. बुझ्यौ नि? रिप्लाई आयो. यो रिप्लाई के आएछ पढ त. मिल्यो मिल्यो मिलेन क्या? सबैसँग गर्ने त नि, सुरुको रिप्लाई दिइरहेछ त होइन कि तिनवटामा पिङ गर्ने. ल अब हेर यति त भयो. अब क्याप्चर छँदैछ, google.com गरिदिउँ न. हो के रहेछ, आयो नि रिप्लाई? ल यो देखायो ल, समथिङ 238 भनेर ल. हेर यहाँ लास्टमा google.com को के गयो, क्वेरी गयो. क्वेरी जाँदाखेरि के देखायो हेर यहाँ, ध्यान दिएर हेर है. ल लेयर 2 त्यहाँभित्र डिक्याप्चर गर्दा लेयर 3 प्याकेट है त्यहाँभित्रै टिसिपी युडिपीको के भन्छौँ, ट्रान्सपोर्ट लेयरको डाटाको फर्मेटलाई के भन्छौँ, सेगमेन्ट भन्छौँ. हो सोर्स पोर्ट डेस्टिनेसन पोर्ट. अब हेर क्वेरी गयो नि, क्वेरीमा के छैन यहाँ र सिक्वेन्स नम्बर अनि एक्नोलेजमेन्ट नम्बरहरू कहाँ हुन्छ त युडिपीमा? युडिपीमा हुन त हुन्छ सिक्वेन्स नम्बरहरू, तर त्यो एक्नोलेजमेन्टको चाहिँ कुरा आउँदैन है. टिसिपीमा मात्रै आउँछ. थ्री वे ह्यान्डसेक पनि हुँदैन युडिपीमा कहिले पनि, त्यो ध्यान दिने. सिधै कम्युनिकेसन हुन्छ, लस भयो भने रिसेन्टहरू लाइभ कम्युनिकेसन जस्तै हो कि. ल हेर यो क्वेरीमा, यी क्वेसनमा 1 छ, क्वेसन के रहेछ, google.co भनेको के हो त त्यसको आइपी. अब हेर रिप्लाईमा हेर यहाँ रेस्पोन्ड आयो नि, कसले दियो त, यहाँ रहेछ 254 आइपीले दियो मेरो राउटरले मलाई दियो 1.117 होइन, त्यो राउटरको 53 डिएनएस पोर्टले मलाई
अहिलेको 6333 दियो होला यहाँभित्र हेर एन्सर देखायो नि क्वेसनमा वान थियो अब एन्सरमा वान भनेपछि एन्सर क्वेरी त छँदैछ त्यहाँदेखि तल एन्सर पनि थप्यो ल हेर है रिप्लाई जे आएको छ यहाँ त्यही छ कि छैन छ ठ्याक्कै अझै तल हेर एक्स्ट्रा इन्फर्मेसनहरू के छ यहाँ यहाँ धेरै एक्स्ट्रा कुरा देखाएन अरू धेरै कुराहरू पनि देखाउन सक्छ एउटा आइपीमा हामीले कुनै एउटा डोमेनमा पिङ गर्दाखेरि धेरै कुरा रिप्लाई दिन सक्छ यहाँहरू अरू के कुराहरू आइरहेछ हेर न माइक्रोसफ्टकै सिस्टमले के अपडेटहरू भइरह्यो होला ब्याकएन्डमा होइन सबै देखाउँछ नि त गुगलको हेर न सेफ ब्राउजिङ द गुगल एपिआई भन्दैछ एउटा कुरालाई रिक्वेस्ट गर्दाखेरि कति कुराहरू चलिरहेको हुन्छ एउटा वेबसाइटलाई वेबसाइट खोल्नु भयो भने त्योसँग रिलेटेड कति कुराहरू हुनसक्छ होइन एउटा वेब ब्राउजरमा त धेरै कुराहरू साइटहरू लिङ्क भएको हुन्छ नि त भित्र त्यो सबै कुराको नेम रिजल्भिङहरू देखाउन थाल्छ कि ल बिङ हेर रिक्वेस्ट गयो रिप्लाईमा हेर एन्सरमा बिङ डट कमको यो आइपी हो भनेर देखाएँ हेर बिङ डट कम भनेर देखाउँदै चाहिँ यो सबै कुराहरू देखाउँछ आइपीहरूले चाहिँ ठ्याक्कै जे आयो नि त्यही रिप्लाई आउँछ हो कुरा बुझ्यो बुझ्यो नि तिमीहरूले डिएनएसको क्वेरी र रिप्लाई बुझ्यो बुझ्यो नि चल्दैन कोमा चल्छ लिनक्समा एनएस लुकअप चाहिँ चल्छ यहाँ एनएस लुकअप गऱ्यो भने नेम सर्भर लुकअप भनेको गुगल डट कमको नेम सर्भरहरू देखाउँछ क्या यहाँ सर्भर भनेको मेरो राउटर डिएसएल समथिङ समथिङ दिइरहेको छ है यसले रिप्लाई दिइरहेको छ म अथोरिटी होइन है तर यसको चाहिँ आइपी एड्रेस यो छ गुगलको आइपी भिफोर र भिसिसको यो छ भनेर भन्दैछ रिप्लाई दियो नि तर ब्याकएन्डमा हेर यहाँ मैले यो गरेँ नि क्वेरी रिप्लाईमा के आयो रेस्पोन्समा हेर अघि के थियो क्वेरी थियो होइन मलाई चाहिँ क्वेरी मात्रै थाहा थियो यो क्वेसन मात्रै गुगल डट कम डट एनपी के हो भनेर त्यो नाम मात्रै थाहा थियो आइपी मलाई थाहा छैन भने चाहिँ रिप्लाईमा के आयो त रिप्लाईमा हेर त रेस्पोन्समा यहाँ एन्सरमा आइपी आयो नि आइपी भिसिसको नै रेस्पोन्स आइरहेको छ हेर यहाँ भिसिस डिजेबल थियो त्यही भएर ए चारवटा ए हुन्छ कि आइपी भिफोको नाम थाहा छ आइपी थाहा छैन भने सिङ्गलले आइपी भिसिसमा चारवटा ए ए रेकर्ड भनेको त्यो है त देखाएँ नि यहाँ ए देखाए देखाएन को टाइम ए भनेको आइपी भिसिसमा ल यो हान्दा पनि खोल्ने रहेछ ल रेस्पोन्स कुरा बुझ्यौ डिएनएसको अब म यहाँ मैले कालिनेक्स खोलेँ म नाट गर्दैछु एसएसएच हेर्नु पऱ्यो नि प्रोटोकल पऱ्यो नि त नेटवर्किङको हेऱ्यो नेटवर्किङको भिडियोहरू हेऱ्यो नि सबैले ल त्यो ल्याबहरू गऱ्यो प्र्याक्टिस गर त्यो एकैचोटिमा बुझिन्न है त्यो प्र्याक्टिस गर्नुपर्छ सजिलो भयो नि अब धेरै कुरा धेरै कुराहरू थाहा हुन्छ कि एउटा दुइटा मात्रै कुराहरू भने धेरै कुरा थाहा हुन्छ ट्रबल चुनीको कुराहरू हेऱ्यो होला मैले दोहोऱ्याइदिएको छ पटक पटक होइन त्यो ल्याबहरू गरेर धेरै राम्रो हुन्छ Thank you.
खुदैछ धेरै ढिलो पट्टी ओपन गर्न सक्नुहुन्छ है अनि यहाँ पट्टीमा अब आइपी एड्रेसहरू हाल्ने एक्सेस गर्ने टेलनेट एसएसएच है अहिले यो काली खोल्नुपर्ने के भयो यो त प्रिपेयरिङ विन्डो भन्छ नि विन्डोले त्यस्तै गर्छ कालीले ल काली लिनक्समा एसएसएच कसरी इनेबल गर्ने भएन सिस्टम सिटिएल स्टार्ट एसएसएचडी गर्ने यो चलेन भने एसएसएच मात्रै गर्ने कसरी चल्यो भन्ने कुरा थाहा हुन्छ स्टेटस गर्न सकिन्छ ग्रिन आयो नि यहाँ रनिङ ठिक छ मेरो यो कालिनेसको आइपी के हो त आइपी कन्फिग भने जस्तै आइएफ कन्फिग यो आइपी रहेछ यहाँ पनि त हुन्छ नि वायर छ्याक हुँदैन र यहीँ वायर छ्याक हुन्छ अथवा यसो गरेर विन्डो बटन प्रेस गरेर वायर छ्याक बाई डिफल्ट इन्स्टल हुन्छ यहीँ हेरिदिउँ नि त किन विन्डोमा जाने होइन यहीँ सजिलो छ विन्डोमा नि हेर्न सकिन्छ ल यहाँबाट मैले गरेँ ल 192.168.31.250.22 ल मैले ओपन गरेँ एसएसएच सेलेक्ट गरेर मेरो बाहिरभित्र पिङ हुन्छ कि हुँदैन मैले नहेरिकन गरेँ सिधै हुन्छ कि भनेर कहाँबाट हुन्छ त कम्युनिकेसन टाइम आउट भन्यो भने चाहिँ एसएसएस सक्सेस हुन्छ त के भन्दैछ कनेक्सनै छैन भन्दैछ सायद मैले न्याट गरेँ म त्यसलाई ब्रिज गर्छु न्याट गर्दा भित्र अलग्गै आइपी आउँछ कि ब्रिज गऱ्यो भने चाहिँ राउटरबाटै आइपी लिन्छ एकचोटि कनेक्ट गरेर डिस्कनेक्ट गरेर आइहाल्छ नयाँ आइपी आउँछ नि कहाँ भयो त्यही आइपी आयो आइपिभिसिसको आइरहेछ होइन अब आइपिभिसिस अलिक तिमीहरू बुझ्दैन होला भनेर ल एनएमसिएलआई डिभाइस डिस्कनेक्ट मैले डिस्कनेक्ट गरेँ एनएमसिएलआई डिभाइस कनेक्ट इथरनेट जिरो गरेँ एनएमसिएलआई नेटवर्क म्यानेजर कमान्ड लाइन इन्टरफेस है यो कनेक्सन अप वायर कनेक्सन ठिक छ यही पनि हुनसक्छ र एनएमसिएलआई
एनएमटीयुआई भन्ने पनि हुन्छ के यो एनएमटीयुआई गरे भने चाहिँ यो कन्फिगर गर्ने भेटिन्छ यहाँ मैले सायद स्टैटिक हालेको छ हो गडबड यहाँबाट भइराछ म्यानुअल को ठाउँमा के गर्ने अब अटोमेटिक देखियो कसरी फसिन्छ तलको आइपीहरू काम लाग्दैन क्या केही पनि अटोमेटिक गरेपछि आफै भयो ओके एक्टिभेट दिस कनेक्सन ब्याक ओके आइफोन पिक आइपी त पक्कै चेन्ज हुँदैन भएको छैन एनएमसिएलाई डिभाइस डिस्कनेक्ट गर्ने डिस्कनेक्ट इथरनेट जिरो एनएमसिएलाई डिभाइस कनेक्ट इथरनेट राइट क्लिक इनेबल राइट क्लिक डिजेबल भने यस्तो एनएमसिएलाई डबल ट्याप गरेर सबै देखाउँछ डिभाइस डबल ट्याप गरेर सबै देखाउँछ केही रट्नै पर्दैन डिभाइस कनेक्ट सी होइन देखाउँछ सी हेर न कनेक्ट छ कि छैन सी होइन कनेक्ट डबल ट्याप होइन कस्तो डिभाइस इथरनेट वाइफाई छ भने वाइफाई हो एनएमसिएलाई कनेक्सन देखाउने अप अप डाउन गर्न मिल्छ कि कस्तो कनेक्सन छ वायर्ड कनेक्सन आइफ कन्फिग आयो नयाँ आइपी राउटरबाट सिधै 164 पक्कै पनि मैले मैले ट्रेस गरेँ भने ट्रेस गर देखाउँछ अहिले ल काम गऱ्यो आयो आएन पिङ अब पिङ इन इन हुँदैन कन्ट्रोल सी नै गर्नुपर्छ लिनक्समा विन्डोमा अब चारचोटि पिङ हुन्छ त लिनक्समा नन स्टप ल अब मैले जे गरेँ पनि आइपी अहिलेसम्म कन्फिगर गरेँ त्यति बुझ्ने अहिलेलाई हो सिस्टम सिटिएल रिस्टार्ट एसएसएच या एसएसएचडी डट सर्भिस भन्दा हुन्छ अथवा सिस्टम सिटिएल रिस्टार्ट एसएसएच गर्ने ल हो भयो कन्फर्म भएन भने यता आएर के गर्ने स्टेटस गर्ने रनिङ भन्यो नि ल वान डट कति छ मेरो आइपी 64 छ तपाईँले पनि एक्सेस गर्न सक्नुहुन्छ यहाँबाट पट्टि खोलेँ मैले ल त्यहीँबाट पनि मिल्छ ल मैले एसएसएस 22 पोर्ट नम्बर युज गरेँ ओपन गरेँ मलाई सोध्छ हो एसएसएचको क्रिप्टोग्राफी यहाँ च्यालेन्ज गर्यो ट्रस्टेड छ कि छैन यस अब के सोध्दैछ यहाँ युजर नेम युजर वान मेरो अलरेडी छ त्यहाँ इन्टर गरेँ पासवर्ड मेरो रेड एड छ है पासवर्ड ल अब हेर यहाँ मैले भित्र यहीँ क्याप्चर गर्दा पनि हुन्छ तर यो क्याप्चर मैले वाइफाईमा गरेको छ मेरो डाटा वाइफाईबाट जान्छ त मेरो त सिधै भिएमआरमा जान्छ नि भित्र मैले सिधै भिएमआरको एडाप्टर पो क्याप्चर गर्नु भयो त ल यहाँ जाने क्याप्चर अप्सन के गर्ने त अब कुन एडाप्टरबाट जाँदैछ भिएमनेट समथिङ भनेको छ एकचोटिमा एउटा त गर्नु पाइन्छ त्यसको एडाप्टर कति हो त त्यो थाहा पाएर गर्न सकिन्छ भिएमनेट 8 गर्दा आउनुपर्छ भएन भने 9 गर्दा त्यो कन्फ्युजन भयो भने के गर्ने यसलाई क्लोज गरेर भित्र छ नि यहाँ छ कि छैन यसको इथरनेट 0 क्लिक गरेर स्टार्ट गर्ने कनेक्सन के हो के हो एसएसएच गर्ने अहिलेसम्मको एसएसएचको केही छ त छैन अघि थियो एकछिन हामी आइडियल बस्यौँ त ल यतापट्टि आउनु पऱ्यो ल बाफरे ल लिड्याट आयो लिड्याट ल आयो क्या होइन पासवर्ड जे पायो त्यही हान्ने पनि भइहाल्यो अहिले होइन कम्युनिकेसन त हो नि त मिल्यो पनि नमिल्यो पनि ल आरइडी आरइडी एचएटी गरेँ ल लगइन भयो अब हेर एसएसएसको क्रिप्टोग्राफी
ग्राफिक त्यति राम्रो छैन सोर्स डेस्टिनेसन एसएसएच प्रोटोकल हेर है यहाँ अब के हुँदोरहेछ एसएसएच कति सेक्योर हुँदोरहेछ यहाँ त लेयर टू छ लेयर थ्री छ लेयर फोर छ एसएसएच प्रोटोकल तल हेर अब यही त र डाटा भयो है त तल हेर यहाँ प्याकेट लेन्थ के छ प्याकेटको डाटा के छ आनन्द होइन के थाहा पाइयो त पाइएन एसएसएच भनेको यति सेक्योर हुन्छ यही ठाउँमा टेलनेट भएको है यहाँ तल पुरै हेर्न पाइन्थ्यो एक एकवटा आइएफ कन्फिग गर्दा आई एउटा प्याकेटमा एफ अर्को गर्दै गर्दै देखाउँथ्यो पुरा रियल टाइम हेऱ्यो होला नि भिडियोतिर टेलनेटमा यो पुरै भिजिबल हुन्छ क्लियर टेक्स्ट पुरै नोट प्याडमा लेखे जस्तो तर एसएसएचमा केही थाहा पाइन्छ भिपिएनले जस्तो सेक्युरिटी दिन्छ नि क्रिप्टोग्राफी यहाँ पनि त्यस्तै हो इभन थाहा छैन कुन के युज भएको छ यहाँभित्र थाहा पायो हेर त यहाँ यहाँ राई केही थाहा पाइन्छ त केही थाहा पाइँदैन टेलनेट भएको पो थाहा पाइन्थ्यो एचटिटिपीमा पनि थाहा पाइयो एचटिटिपिएसमा थाहा पाइएन हो भने चाहिँ कस्तो प्रोटोकल हामीले युज गर्नुपर्छ कुरा बुझ्यौ नि टेलनेट त्यतिकै इनेबल हुँदैन यहाँ टेलनेट अब भर्नेबल भएर टेलनेट छैन छैन टेलनेट छैन टेलनेट इज अलरेडी द न्युएस्ट भर्जन आई थिङ्क यति भन्दा भन्दैछ टेलनेटको फाइल कहाँ छ भनेर हेर्दैछु म टेलनेटको सर्भर पो इनेबल गर्नु पऱ्यो त टेलनेट त्यतिकै टेलनेट त चलिरहेको हुन्छ है टेलनेट गर्न सकिन्छ तर टेलनेट सर्भर इनेबल छैन यसलाई कन्फिगर गर्नुपर्छ र अनलाइनमा पनि त टेलनेट पाइन्छ नि त्योबाट पनि हेर्न सक्छौँ क्या हामी यहाँबाट पनि हुन्छ है एसएसएच विन्डोबाट पनि एसएसएच एक्सेस गर्न पाइन्छ 192.168.1.64 यस आयो कि होइन हो यहाँ युजर नेम पासवर्डहरू दिएर एक्सेस गर्न सकिन्छ अथवा एसएसएच युजर टु एट द रेट 192.168.1.64 यसरी रेडाट हाने लगइन भयो होला हो आइएफ कन्फिग गर्न यहीँ बसी बसी गर्न पाइयो नि पट्टि नै चाहिन्छ भन्ने छ त पहिले विन्डो टेनमा थिएन अहिले टेलनेटको एज अ ब्राउजर चाहिँ दिएको छ कमान्डमा है टेलनेट एसएसएच एक्सेस गर्न पाइन्छ सर्भर चाहिँ यसमा टेलनेट सर्भर बनाउन पाइन्छ एड एन्ड रिमुभ सर्भिसबाट जानुपर्छ है टेलनेट रिकमेन्ड गर्दैन किनभने डाटा रियल टाइममा क्याप्चर गरेर हेऱ्यो भने देखिन्छ नि त अनलाइनमा पनि टेलनेटहरू पाइन्छ कतै हेरौँ कहीँ छ भने छ टेस्ट आउटर सेक्युरिटी भन्दै चाहिँ हेरौँ न छ भने गरिदिउँ डेमो दिएको छ कि टेलनेट भन्न ट्राई गरेको यहाँ पनि छ तर एचटिटिपीमा है यो चाहिँ खालि
अनि आइपीहरू हालेर टेलनेट गर्न सक्नुहुन्छ, तर एक्चुअल हामीले आइपी दिएको छैन नि त कुनै सर्भरमा। यसमा हेरिदिउँ न एक्चुअली, टेलनेट कहीँ इनेबल गर्दैन क्या मान्छेले खास। यो वेबसाइटमा छ भने टेलनेटमा क्लिक गरौँ, ओपन गरौँ, यहाँ अब लगइन सोचै सोध्दैन, टेलनेट इनेबल नै गर्दैन मान्छेले, सेक्योर छैन भने रिफ्युज गरेर, पोर्टै ओपन छैन त कहाँबाट हुन्छ। ल 192.168.1.254 सायद हाम्रो राउटरमा पनि टेलनेट छैन होला, छैन नभन्दा खोलिहाल्दैन टेलनेट चाहिँ। हामीले रियल टाइममा त्यो लगइन युजर नेम पासवर्ड हालिसके पछाडि जे जे गऱ्यौँ नि क्याप्चर गरेर हेर्दा सबै देखाउँछ, कि यसमा क्रिप्टोग्राफी छैन, सेक्युरिटी हुँदैन, त्यही भएर टेलनेट युज नगर्नु नै भन्छ कि। टेलनेट इनेबल कुनै आइपी भएको भए देखाइदिन्थे यसरी। आज हामीले एचटिटिपी हेऱ्यौँ, एचटिटिपिएस हेऱ्यौँ, एसएसएच हेऱ्यौँ, टेलनेट हेऱ्यौँ, डिएनएस हेऱ्यौँ, हो एसएसएच हेऱ्यौँ, कुरा बुझ्यौ? त्यो कुराहरू एकचोटि गएर तिमीहरूले प्र्याक्टिस गर्ने आफैले है, फेरि प्र्याक्टिस गर्ने मजाले। र के हो त गुगल पुग्ने माने त ट्राफिक त अब राम्रो बुकहरूमा वायरसाक 101 हो, कालिनेक्स फर इथिकल ह्याकर यो पनि ठिकै छ, तर वायरसाक अलिक कम छ। प्याकेट पपको यो भिडियो पनि राम्रो छ, वायरसेक फर प्याकेट एन्ड इथिकल ह्याकिङ भनेर भनेको छ होइन। यो बुकहरूभन्दा पख राम्रो राम्रो बुकहरू छ, यो छ एउटा यो मनपर्ने बुक हो मलाई, जाउँ छ नराम्रो बुकहरू तर ट्रबल सुटिङ विथ वायरसाक राम्रो राम्रो बुक छ यो, अनि डन चेन्ज ट्रबल सुटिङ विथ वायरसाक राम्रो छ, अरू दिन्छु म तिमीहरूलाई टेन्सन नलियो है। अनि राम्रो बुकहरू छ, यस्तो सुरु चल्दै ग्यास। कसको किन्डलहरू छ भने अब किन्डलमा हजारौँ बुकहरू पढ्न पाउँछौ फ्रीमा होइन। pdfdrive.net पनि छ सबभन्दा राम्रो, त्यसबाट सबै कुरा पाइन्छ त्यहाँबाट हेर। वायरसाक 101 राम्रो छ, यो पनि राम्रो छ, एउटा पियुष वर्माको राम्रो छ बुकहरू, तिमीहरूलाई म पठाइदिन्छु। नेटवर्क एनालिसिस यो राम्रो छ, यो बुकहरू सबै ठिक छ क्या। यो चाहिँ यो प्याकेटको राम्रो छ क्या, पिएससी केटीको एकदम इजी र राम्रो यो छ, यस्तो यस्तो बुकहरू एकदमै युजफुल हुन्छ। स्टेप बाई स्टेप इन्टरफेसहरू सबै दिएको हुन्छ क्या, वायरसाकको चाहिँ साह्रै राम्रो छ यो बुकहरू है। यो प्याकेटको सबै पब्लिकेसन यो राम्रो छ, वायरसाक 2 क्विक स्टार्ट गाइड यो तिमीलाई म सेयर गरिदिन्छु। सर्टिफाइड नेटवर्क एनालिस्ट अफिसियल एक्जाम प्रिपरेसन गाइड वायरसाकको पनि छ नि त सर्टिफिकेसन,
त्यसको लागि चाहिँ अब तिमीहरूको सिबीमा वायर साक राख्यो भने अलिकति फरक पर्छ कि बिगेनर्स र मास्टरिङ छ त्यसले चाहिँ ह्याकिङमा एकदम राम्रो सपोर्ट पुर्याउँछ. अब नेटवर्क सेक्युरिटीमा त सबभन्दा बेस्ट हो. जसले फायरवलहरू जान्दछ उसलाई वायर साक आउनै पर्छ होइन. जसलाई सिसिएनए बेस्ट लेभलमा आउँछ उसले वायर साक जान्नुपर्छ कि एउटा लेभलमा रियल टाइममा मोनिटरिङ गरेर हेर्न सक्नु पऱ्यो. प्रोटोकल खोलेर हेर्नु पऱ्यो होइन. पछि राउटिङहरूमा पनि सिकाउँछु. अब अहिले त तिमीहरूको जिरो लेभलमा त्यस्तो धेरै कुराहरू हेर्छौँ हामी. जस्तो तिमीहरूले लाइफमा वायर साकको लागि पढ्नै पर्ने कुराहरू म तिमीहरूलाई सेयर गर्छु. मेरो चिन्ता नगर ठिक छ. फेरि आजै गएर वायर साक हेर्ने होइन नि, प्रोटोकलको बारेमा हेर्ने, डिटेल हेर्नु. मैले दिएको साइटहरूबाट हेर्ने मजाले. त अस्तिदेखिको अब कतिजनालाई ढिलो पर्छ, एकदम स्लो हुन्छ कतिजनाहरू, एकदम ढिलो पर्छ, ढिलो बुझ्छ तर राम्ररी पढ्छ क्या. आफ्नो फ्लेभर हुन्छ नि त, आफ्नो पढ्ने मेथड हुन्छ. एकैचोटि पढ्दैन. कतिजनाले एक घन्टामा सबै जान्दछ फेरि दुई दिनमा बिर्सिन्छ. त्यस्तरी होइन. अहिले कहिले यो चाहिँ भन्छ नि तातै खाउँ जलिमहरू भन्छ नि, हो धेरै तातो खायो भने बिर्सिन्छ नि घाँटी. त्यस्तै यो पनि बिस्तारो डाइजेस्ट गर्ने हो, वान बाइट एट अ टाइम. थाहा छ नि, हो त्यही मेथडमा जाने. थोरै थोरै पढ्ने, मजाले डकुमेन्टेसन गर्ने, बुझेर पढ्ने. अब एक वर्षमै नेटवर्क इन्जिनियर, खतरा नेटवर्क इन्जिनियर, ह्याकर हुनु छ भने त हेर, त्यस्तो मेथड मसँग छैन. म पनि धेरै डराउँछु त्यस्तो मान्छेसँग. बिस्तारो पढ बुझेर पढ, राम्रो फाउन्डेसन बनाऊ, फ्युचरमा दोहोऱ्याएर यो कुरा हेर्नु फेरि नपरोस् र बुझ्यौ नि. रिसोर्स म वायर च्याकको स्पेसल दिउँला तिमीहरूसँग, धेरै छ मसँग मेटेरियलहरू. पहिले यो फाउन्डेसन प्रोटोकलको बारेमा पढ एउटा लेभलमा, सबै सबै जान. त्यस पछाडि कुनै प्रोटोकलको स्पेसल हेर्न सक्छौ. पछि गएर पेन टेस्टिङमा काम गर्दाखेरि पेन टेस्टिङ सिक्नुभयो भने यो सबै गर्नुपर्छ. प्रोटोकलको बारेमा थाहा पाउनुपर्छ है. मजाले पढ्ने है, रिभिजन गर्ने. त्यो सिसिएनएको प्लेलिस्टमा डे थ्री पार्ट वानदेखि लिएर अथवा डे वानदेखि पढे पनि हुन्छ. अलि होस खुल्छ तिमीहरूको. त्यो हेरेपछि हो मैले धेरै मिस गरेछु भन्ने कुरा आफै फिल हुन्छ. मैले केही भन्नै पर्दैन. मैले तिमीहरूलाई सिधै पढाउने भगाउने काम गर्दा हुने, तर तिमीहरू बिर्सिन्छौ. त्यही भएर तिमीहरूलाई फेरि म त्यो कुराहरू फेरि रिभिजन गर्छु, फेरि मोटिभेट गर्छु, यसो गर यसो गर भनेर बिर्सिन्छौ क्या. तिमीहरू घर गएपछि पढ राम्ररी है. त्यहाँ ग्रुपमा क्वेसनहरू भन, के गाह्रो छ त्यो कुराहरू भन, सानो सानो कुरा. भोलि चाहिँ अब तिमीहरूले ओएसआलीहरू मजाले पढेको छैनन् रिभिजन गरेर आउने, अनि त्यस पछाडि यो प्रोटोकल बुझ्छ. अहिले कतिजनालाई माथि माथि उडिरहेछ र अब उभिएर अगाडि आएर दुई दुईजना भन्नुपर्छ. म ऱ्यान्डमली उठाउँछु बुझ्यौ नि. सात आठ दिन भइसक्यो तिमीहरू. यहाँ आफ्नो मलाई अथवा मेरो उमा गर्नु न, मेरो फोन नम्बरमा पठाउनु, म एप्रुभ गर्छु. फोन नम्बर हाल्नु न, सजिलो हुन्छ. मेरो त्यही फोन नम्बर छैन. फेसबुकमा भन्नु, म जोइन गर्दैछु. ए यहाँ अहिले वेटिङ भन्दैछ. ल म हालिदिन्छु है. ए म तपाईँलाई, मलाई म्यासेज गर्नु कि फेसबुकमा, म तपाईँलाई हालिदिन्छु तिन चार दिनको भिडियो. त्यो पढ्दै गर्नु, अनि यहाँ अगाडि बढाएको टपिकहरू पनि कभर गर्दै जानुपर्छ. सकिन्छ, गाह्रो छैन. ए ओके, कतिजना भर्खरै आएछ, सक्छ क्या, सकिन्छ. मजाले कन्सेप्ट हुँदैछ नि. अब सु एक दिनमा कहाँ ट्युनिङ, मसँग ट्युनिङ हुँदैन नि त. भिडियो हेर्नुहोस् मजाले, दिनको चार घन्टा पढ्ने हो नि. टेन्सनै लिनु ल.
है यसको एन्सर त पाएँ होइन तर एक्सप्लेनेसन मलाई चित्त बुझेन यसको अहिले हाम्रो चार पाँच दिन जान्छ अझै चार पाँच दिन जान्छ चार पाँच दिनमा तपाईँ एन प्लस कभर गर्नुहुन्छ ढुक्क अहिले त मेन मेन कुरा त हुँदैछ भिडियो छ नि त मेन मेन ल्याबहरूको यिनीहरूलाई अब कमान्ड कसरी टाइप गर्ने थाहा छैन सिकाउनु पऱ्यो नि धेरै चलाएको पढौँ त क्वेसन खर्र एकचोटि अन्डर नर्मल अपरेसन होइन